मिडियाबाट प्रतिनिधित्व गर्ने तपाईहरु सबै पत्रकार साथीहरु, सर्वप्रथम तपाईहरुलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट अभिवादन टक्र्याउँछु। तपाईहरुलाई अभिवादन। यसरी तपाईहरु यो स्केलमा जम्मा हुनुहुन्छ र तपाईहरुसँग यो एउटा किसिमको पत्रकार सम्मेलनै जस्तो भएको छ। यो गरौँला भन्ने त हाम्रो कोमै सोचाइ थियो, तर पछिल्लो दिनमा देशका राजनीतिक घटनाक्रम र पार्टीले पनि अलिकति नयाँ पहल गरेपछि यो कुरा तपाईहरु सबैलाई कुनै न कुनै रूपमा जानकारी हुने भइहाल्यो। पत्रकार संगठनले पनि थाहा पाउने भइहाल्यो। त्यसो भएपछि हिजोबाट पनि र आजबाट अलि बढी नै जोड चाहिँ जनपत्रकार संगठनले गर्यो। एकपटक सबैको चासो छ अहिले नेपाल कम्युनिस्ट पार्टी र सरकारको बीचमा, नेपाल सरकार अथवा ओलीजीको नेतृत्वमा भएको सरकारको बीचमा भएका सहमति र त्यसको कार्यान्वयनको प्रक्रिया पछिल्ला दिनमा केही ठहराट जस्तो नेपाली जनताले पनि अनुभूत गरिरहेछ। तपाईहरु सबै पत्रकार साथीहरुको पनि यो चाहिँ तपाईको जिज्ञासाको विषय छ। विविध ढंगले पार्टीका नेताहरुसँग तपाईहरुले सम्बन्ध राख्ने र अनि त्यसपछि बुझ्ने कोसिस पनि यो बीचमा धेरै गरिरहनु भएको छ। त्यो पनि हामी कहाँ आइराखेकै थियो र हाम्रो पार्टी पंक्तिमा पनि र आम नेपाली राजनीतिमा सबैको चासोको विषय थियो। तर हामीले फेरि आज बिहान सरकारसँग अथवा प्रधानमन्त्रीसँग हाम्रो फेरि वार्ता भएको छ, फेरि चाहिँ तपाईको बैठक भएको छ। अब यो विषयलाई एकपटक पत्रकार साथीहरुको बीचमा ब्रिफिङ गर्नु पर्यो भन्ने भएपछि तपाईहरु सायद सबै पत्रकार साथीहरुको साझा कुरा होला जस्तो लाग्छ अनि हामी यो कार्यक्रममा उपस्थित भएका छौं। त्यसकारणले यहाँ उपस्थित हुनुभयो पार्टीको तर्फबाट तपाईहरु सबै पत्रकार साथीहरुलाई धन्यवाद पनि दिन चाहन्छु र तपाईहरुलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु पार्टीको तर्फबाट। अब यहाँहरुलाई थाहा छ अब देशको स्थिति धेरै जटिल छ। यद्यपि हामी पछिल्लो यो प्रक्रियामा आइसकेपछि, किन भन्दा नेपाल कम्युनिस्ट पार्टी भनेको आफ्नो स्थापना कालदेखि नेपाली जनता र यो देशको मुद्दालाई जनताको भावना र राष्ट्रिय आवश्यकतामा उठाउँदै आएको पार्टी हो र संघर्ष गर्दै आएको पार्टी पनि हो। पछिल्ला दिनमा जनताका भावना र आकांक्षा सबै चाहना जो थियो यो पार्टीमा एकपछि अर्को एकाकार हुँदै पनि आएका थिए, केन्द्रित हुँदै पनि आएका थिए र देशको स्थिति एकपछि अर्को क्रिटिकल बन्दै गएपछि हामी पछिल्लो दिनमा अलिकति नयाँ ढंगले क्रान्तिको प्रक्रियालाई, परिवर्तनको प्रक्रियालाई र राजनीतिक आन्दोलनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने हामीले देख्यौं र सरकारसँग वार्ता भयो, सहमति भयो, जो पत्रकार साथीहरु सबै तपाईहरु जानकारै नै हुनुहुन्छ। अब यसले एउटा उत्साह राष्ट्रिय रूपमा पैदा गरेकै थियो र थुप्रै ठाउँबाट अब त्यस्तो किसिमको चाहिँ तपाईको पार्टीलाई बधाई पनि आएको थियो, पार्टीलाई चाहिँ तपाईको शुभकामना पनि आएको थियो, पार्टीलाई सुझावहरु पनि आएको थियो, कतिपय आलोचना पनि आएको थियो। फेरि त्यो आलोचनालाई पनि हामीले चाहिँ तपाईको एकदम सकारात्मक ढंगले पनि लिएका थियौं। किन भन्दा समाज भनेको सधैं एउटै चाहिँ तपाईको यो विद्यमान समाज जो हुन्छ त्यो एउटै सोचाइको हुँदैन। किन भन्दा त्यसको वर्ग आधार एउटै छैन, उत्पादन सम्बन्ध एउटै छैन, आर्थिक स्थिति एउटै छैन। त्यसो भएको हुनाले एउटै हुँदैन। अब विगत लामो समयदेखि नेपालमा फेरि के भएछ भन्दाखेरि एकदम सामन्ती चिन्तन जो छ, विचार जो र त्यसको संस्कारले बढी टिज छ, गाँजिया छ, टिज नभने गाँजिया छ। यो बेलामा स्वाभाविक रूपमा हुन्छ, हामीले त्यो अन्यथा ल्याएको छैनौं। तर एउटा कम्युनिस्ट पार्टी जसले समाजको रूपान्तरणको र क्रान्तिको नेतृत्व गर्छ त्यसले ती सबै विचारहरूलाई बदल्ने, मूलभूत रूपमा जनताको तहमा रहेका चाहिँ तपाईको खराब विचारहरूलाई अथवा चाहिँ तपाईको गलत विचारहरूलाई बदल्ने त्यसको दायित्व पनि हुन्छ भन्ने हामीले ठान्यौं र ती आलोचनालाई पनि हामीले सकारात्मक रूपमा ल्यायौं र जनतामा एउटा ठूलो उत्साह थियो, अहिले पनि छ। र पछिल्लो दिनमा केही चाहिँ तपाईको यसलाई एउटा स्पिडमा लैजाने कुरा थियो, केही धीमा भयो। हामीले सायद फागुन चाहिँ 20 गते सरकारसँग चाहिँ सम्झौता गरेका हौं। 19 र 20 गते 2 दिन चाहिँ वार्ता गरेर 21 गते हामीले सिग्नेचर सेरेमनी गर्यौं। यहाँ पत्रकार साथीहरु तपाईहरुले सबैलाई थाहा छँदैछ। त्यसो भएको हुँदा अब यो प्रक्रिया अगाडि बढिसकेपछि तपाईहरुले पनि एउटा सन्देश चाहिँ तपाईको प्रवाह गरिरहनु भएको थियो, पोजिटिभ सन्देश नै प्रवाह गरिरहनु भएको थियो। अहिले पनि त्यो सही छ। नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय राजनीतिमा चाहिँ तपाईको शान्तिपूर्ण ढंगले र चाहिँ खुला ढंगले प्रवेश भनेको कुरा सामान्य कुरा पनि थिएन। यद्यपि यसको भोलि पनि हुँदै जाला। राष्ट्रिय राजनीतिमा त सानो कुरा थिँदै थिएन र अहिले पनि छैन, तर अन्तर्राष्ट्रिय राजनीतिमा पनि यो सामान्य कुरा होइन। यो
यद्यपि यसको गुरुत्व कति बुझ्न सकिन्छ र बुझाउन सकिन्छ त्यो छँदैछ हाम्रो आफ्नो ठाउँमा, तर अन्तर्राष्ट्रिय रूपमा पनि त्यो छ, सायद तपाईँहरूले पनि सुनिरहनु भएको छ। र पछिल्लो दिनमा थियो के भन्नुहुन्छ भने सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही चाहिँ ढिलो भएको थियो, यति भनौँ अलिकति ठहरा जस्तो चाहिँ थियो। यही विषयलाई लिएर हामीले आज प्रधानमन्त्रीसँग भेटघाट गरेका छौँ। तर त्यसका पछाडिका केही चाहिँ तपाईँको कारणहरू अरू पनि छन्, जसलाई चाहिँ वस्तुगत कारणहरू भन्छ। कोभिड पछिल्लो दिनमा दोस्रो चरण फैलियो, त्यसपछि त्यसले चाहिँ तपाईँको जनता धेरै प्रभावित हुन थाल्यो, अनि त्यो लकडाउन पनि चाहिँ तपाईँको सरकारले गर्यो, त्यसपछि हामी सबै सचेत हुनु पनि पर्यो। अनि अर्कोतिर के भयो भने कोही न कोही ढङ्गले चाहिँ तपाईँ सङ्क्रमित हामी पनि भयौँ, हामी आफै पनि भयौँ। सायद तपाईँहरूलाई पनि लाग्यो होला यो बिचमा नेताहरू त साइलेन्टै छन् भन्ने लाग्यो होला, तर त्यो दुई ढङ्गले प्रभाव पारेको छ। यहाँ पनि आज हामी तपाईँहरूसँग यसै छलफल गर्न सक्ने स्थिति पनि छैन, तर पत्रकार साथीहरूको यत्रो डिमान्ड पनि भइसकेपछि र विषय पनि ठुलो छ। एकपल्ट सकि नसकि तपाईँहरूसँग छलफलमा भाग लिउँ भन्ने छ, तपाईँसँग सरै कुरा सिधै कुरा भन्नु न। त्यसो छ, त्यसो भएको हुनाले यो कुरा थियो नै, एउटा वस्तुस्थितिले पनि प्रभाव पार्यो। अर्को कुरा अलिकति धिमापन्ता आयो, विषय सानो पनि थिएन, फेरि क्वेसन त इन्टरनेसनली पनि उठ्यो नेसनली पनि उठ्यो, अनि पोजिटिभ मेसेज दुवैतिर गयो भनेपछि सानो पनि थिएन। त्यो हामीले सानो हुन्छ भन्ने पनि ठानेका थिएनौँ, यो विषय नै ठुलो छ त सानो कहाँबाट हुन्छ, सानो हुने कुरा थिएन, त्यो पनि हामीले ठानेका थियौँ। त्यसो हुँदा यो बिचमा एउटा स्पिडमा जाओस् भन्ने थियो। हामी केन्द्रीय समितिको बैठकमा लाग्यौँ, सरकारलाई हामीले भन्यौँ ल यो बिचमा तपाईँहरू अगाडि बढाउनुहोस्। केही ढिलो भयो, मैले अघि भने जस्तै जिज्ञासा थिए र हामीले त्यही विषयलाई लिएर प्रधानमन्त्रीसँग आज हाम्रो वार्ता भएको छ। म र कमरेड कञ्चन हामी गएका थियौँ। सरकारको तर्फबाट प्रधानमन्त्री आफै हुनुहुन्थ्यो र अहिले वार्ता टोलीमा उहाँको सरकारमा विविध गठन पुनर्गठन पछि अदालतको आदेश विविध भइसकेपछि, सर्वोच्चको आदेश भइसकेपछि वार्ता टोलीको सदस्य र उहाँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हुनुहुन्छ, सायद अहिले त विदेश विभाग प्रमुख पनि हो जस्तो लाग्छ। अनि डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो उहाँहरूको सरकारको तर्फबाट। हामीले झन्डै 1.5 घन्टा हाम्रो छलफल भएको छ, आज वार्ता भएको छ, छलफल भएको छ। र नम्बर 1 हामीले कहाँनिर फोकस गऱ्यौँ भन्नुहुन्छ भने यो सरकारसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा ढिलो किन भयो एउटा, अर्को कुरा कहाँ पुगेको छ प्रगति, अलिक गम्भीर समीक्षा हामीले गरेका छौँ। त्यसलाई निर्मम समीक्षा पनि भन्नु सक्नुहुन्छ, गम्भीर समीक्षा हामीले गरेका छौँ। किन भन्दा राजनीतिमा इमान्दारिता सबभन्दा ठुलो कुरा हो। दुईटा भन्छ, इमान्दारिता र नैतिकता, यो ठुलो कुरा हो। यो गुम्यो भनेपछि नि त्यो के हो भन्नुहुन्छ भने निष्प्राण पोलिटिसियन हुन्छ त्यो, हैन। हामीले जनता सोझो छ, जे पनि गरे भइहाल्छ, यो मूर्खता मात्रै हो। त्यो भन्नेहरूको सोच्नेहरूको मूर्खता हो, त्यस्तो चिज हुँदैन त्यो। त्यसो भएको हुनाले हामीले यो कुरालाई पनि हामीले सिरियसली लियौँ र हामीले भन्यौँ कि निर्ममी समीक्षा हामीले गऱ्यौँ। गर्दाखेरि हामीले त हाम्रो साइडबाट भन्यौँ, गभर्मेन्टले के हामीलाई भन्नु छ भने हुन्छ। 3 मुद्दे सहमति, हामी पिसफुल्ली नेपालको पोलिटिक्सलाई नयाँ ढङ्गले अगाडि बढाउनेतिर छौँ भने, यो बिचमा त्यसमा केही डिस्टर्ब हाम्रो भएको छ भनेपछि ठिक छ, हामी करेक्सन गर्छौँ, यहीँ आत्मआलोचना गरौँला। त्यसले चाहिँ तपाईँ सरकारको कामलाई प्रभाव पारेको छ भने हामीलाई लाग्दछ कि हामी धेरै कन्सर्ट छौँ। हामी चाहिँ के ब्लाइन्डली आएको छैनौँ यहाँ भन्ने गरिन्छ नि बिबी, त्यो आएको छैनौँ हामी कन्सियसली आएका छौँ। त्यसो भएको हुनाले जे भनेका छौँ त्यसमा त हामी प्रतिबद्ध छौँ, होइन। सरकारले आफ्नो जिम्मेवारी र प्रतिबद्धता पुरा गर्ने सन्दर्भमा त कहाँ पुर्यायो भन्ने हाम्रो थियो। हुँदा केही वस्तुगत कारणहरू पनि राख्नुभयो प्रधानमन्त्रीले, केही चाहिँ आत्मगत कारणहरू पनि राख्नुभयो, जो यो ठुलै चाहिँ तपाईँको यो बिचमा जटिलतामा सरकार पनि पर्यो नि, ती कारणहरू पनि राख्नुभयो। र हाम्रो कोही त्यहाँ चाहिँ गलत मनसाय छैन, र कोही हाम्रो मान्छेले भन्छन् षड्यन्त्र फसाउने यताउता कुरा जो छ, त्यो हामीले सोच्न सकिने कुरा पनि होइन। किन भन्दा एउटा सोचाइ बनाएर बुझाइ बनाएर नै यो पार्टीसँग वार्ता गरेर हामीले चाहिँ सम्झौता गरेको। त्यस कारणले म त्यसमा चाहिँ तपाईँको सरकार पनि म धेरै सिरियस पनि छु, म एकदम प्रतिबद्ध पनि छु भन्ने प्रधानमन्त्रीको छ। तर ढिलो त भएपछि यसलाई चाहिँ तपाईँको फिलिङ पनि चाहिँ रियलाइजेसन भन्छ नि, रियलाइजेसन पनि प्रधानमन्त्रीको अथवा सरकारको बढी नै छ। त्यसो भएको त हामी एउटा त्यहाँ पुगेका छौँ र जहाँ चाहिँ कतिपय फेरि चाहिँ तपाईँको राज्यको मेकानिजमले चाहिँ एउटा स्पिडमा काम नगरिदिया कुरा पनि त्यहाँ आउँछ। त्यसलाई पनि अब के गर्ने कुरा आयो भन्दा टाइट गर्ने कुरा आयो, लुज भए टाइट गर्ने कुरा आयो। कतिपय फेरि के पनि होला भन्नुहुन्छ भने अहिले संसदवादी दलहरूको बिचमा जुन चाहिँ तपाईँको अन्तर्विरोध पैदा भएको छ, राजनीतिक सङ्घर्ष जो परिराखेको छ, एउटा सरकार अर्को सरकारको चाहिँ तपाईँको एग्नेस्टमा अर्को चाहिँ संसदीय मोर्चा जो छ नि, त्यसले पनि प्रभाव पार्या होला जस्तो लाग्छ। तर जहाँसम्म के हो भन्नुहुन्छ भने यो त देशको राजनीतिक मुद्दा हो,
त्यसो भने यसमा चाहे सरकार पक्ष भन्नु चाहे प्रतिपक्ष कोही पनि यसको एग्नेस्टमा जानुपर्ने कुनै आवश्यकता हामीले देख्दैनौँ। यसलाई डिस्टर्ब गर्नुपर्ने आवश्यकता पनि देख्दैनौँ हामीले। अब त्यसलाई मानौँ न, उहाँहरूको कुरा त उहाँहरूको बिचको कुरा भयो नि, तपाईँहरू आफ्नोमा गर्नुहोस्, हामीसँग नगर्नुहोस् भनेका छौँ कि हामीले। हामीसँगको विषय मात्रै हामीसँग गर्नुहोस्, तपाईँहरू आफ्नो विषय यता नजोड्नुहोस् भन्ने छ हाम्रो, होइन? त्यो कुरा पनि हामीले भन्यौँ, त्यसले पनि कतै न कतै प्रभाव पारिराखेका देखिन्थ्यो। त्यसो भएको त यो सबैलाई अब चाहिँ तपाईँको स्ट्रिक्टली हामीले सच्याएर जाने भन्ने कुरा भएको छ एउटा। अब अर्को कुरा त्यसलाई कार्यान्वयन गर्ने कुरा छ। कार्यान्वयन गर्नेमा एउटा कमिटमेन्ट भनौँ, हामीले एउटा मेकानिजम पनि बनाएको छौँ आज, होइन? मैले अघि चाहिँ पत्रकार मित्रहरूलाई पनि भने कि अब कार्यान्वयनमा केही ढिलासुस्ती भयो भनेर फागुन चाहिँ तपाईँको 21 गते हामीले सिग्नेचर गरेको यो सरकारसँगको सम्झौता भनौँ न, यो राजनीतिक प्रक्रियाको हाइट जो छ, उचाइ जो छ, त्यो घट्यो भन्ने होइन। यसको उचाइ होइन, पोलिटिकल राजनीतिक उचाइ जो छ त्यो घट्यो भन्ने होइन, होइन? त्यसको प्रभाव घट्यो भन्ने पनि होइन, तर कार्यान्वयनमा केही जटिलता आयो भन्ने मात्र। त्यसले के क्वेसन खडा गरेको छ मास लेभलमा पनि, आम पार्टी पङ्क्तिमा पनि, हाम्रै पार्टी पङ्क्तिमा पनि, नेपालका सबै चाहिँ तपाईँको परिवर्तन चाहने चाहिँ जनताको बिचमा क्वेसन त खडा भएको छ। त्यो क्वेसनप्रति हामी सिरियस हुने हो र हामी आफ्नो ड्युटीप्रति सिरियस हुने हो कि बोल्नु हुँदैन, बोलेपछि पुरा गर्नुपर्छ। बोल्ने र पुरा गरिएन भनेपछि त्यो फटाइमा जान्छ, पोलिटिक्समा त्यो संसदवादतिर जान्छ, जे भने पनि हुने, केही नगर्नुपर्ने। तर हामीसँगकोमा त्यो चल्दैन, जनतासँग त्यो चल्दैन, जनताको पोलिटिक्समा त्यो चल्दैन। भनेपछि पुरा गर्नुपर्छ। नगर्ने भए नभन्ने, सजिलो कुरा। नगर्ने भएपछि नभन्ने, यो कुरा पनि हामीले गऱ्यौँ। र अनि आज चाहिँ एउटा नयाँ चाहिँ गति दिने हामी चाहिँ निष्कर्षमा पुगेका छौँ र सायद लाग्दछ यो बिचमा योसँग सम्बन्धित अथवा 3 बुँदेलाई कार्यान्वयन गर्नेसँग सम्बन्धित राज्यका चाहिँ निकायहरू जो छन्, मन्त्रालयहरू जो छन्, त्यहाँको मेन पावर जो छ, यो चाहिँ तपाईँको यता केन्द्रित हुने र 1 हप्तादेखि चाहिँ 10 दिनभित्र यसको चाहिँ तपाईँको नि परिणाम नयाँ निकाल्नेमा हामी पुगेका छौँ। हामीले फर्स्ट प्रायोरिटी के भनेका छौँ भन्दाखेरि अहिले पहिलो कुरा हाम्रा बन्दी साथीहरू, नेता र कार्यकर्ताहरू जो हुनुहुन्छ उहाँलाई छिट्टै छोड्नु पर्यो भनेका छौँ हामीले, होइन? छोड्नु भएन भने पनि हामी आत्तिहाल्नुपर्ने छैन, किन भन्दा यो त राजनीति हो, क्रान्ति हो, परिवर्तन आन्दोलन हो, सङ्घर्ष हो। यसले त के गर्छ, हामीलाई पनि केही क्वेसन खडा गर्ला। त्योभन्दा ठुलो चाहिँ तपाईँको नोक्सानी चाहिँ मूल्य चुक्ता त सरकारले गर्नुपर्छ, होइन? हामीलाई त्यही होला, हाम्रो साथीहरू भित्र बस्लान्, तर कुरा त्यो होइन, होइन? त्यसो हुँदा त्यो फाइदा छैन हामीले भनेका छौँ र छिट्टै साथीहरूलाई चाहिँ निकाल्नेतिर र त्यसको निम्ति राजनैतिक र चाहिँ तपाईँ संवैधानिक कानुनी भनौँ दुईटै प्रक्रिया तीव्रतामा अगाडि बढाउने हामीले भनेका छौँ र त्यहाँ एउटा साझा चाहिँ तपाईँको जिम्मेवारी पनि हामीले प्रदान गरेका छौँ। हाम्रो तर्फबाट त हामी नै चाहिँ तपाईँको गर्छौँ, फलोअप गर्छौँ, लाग्छौँ। सरकारको तर्फबाट पनि कमरेड राजन भट्टराईलाई अथवा राजन भट्टराईजीलाई उहाँले चाहिँ तपाईँको दिनुभएको छ र प्रधानमन्त्री आफैले डाइरेक्ट निर्देशन गर्नुहुन्छ। मलाई लाग्दछ यो बिचमा चाहिँ केही क्वेसन थिए, केही समयभित्र आउने परिणामको निम्ति जो चाहिँ पछिल्लो नयाँ एउटा समाधान भनौँ, नयाँ अन्डरस्ट्यान्डिङ भएको छ, यसले जनतालाई पनि र सबै चाहिँ तपाईँको यसप्रति चिन्ता चासो राख्ने हाम्रो नेपाली जनतालाई यसले पोजिटिभै सन्देश दिन्छ र त्यसले आशावादी र उत्साहित बनाउँछ भन्ने नै छ भन्नु न। त्यसो भएको न एउटा कुरा यो छ। त्यसपछि दोस्रो कुरा छ नेपालको पोलिटिक्सको बारेमा। हामीले भनेका छौँ कि तपाईँहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई, पहिलो नम्बर बुँदामा पनि नेपालको राजनैतिक समस्यालाई, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै समस्या जो छन् ती समस्यालाई शान्तिपूर्ण ढङ्गले वार्ता र संवादको माध्यमबाट हल गर्ने भनेका छौँ हामीले। त्यहाँ धेरै ठुलो कुरा छ, होइन? हामीले आज अलिकति छलफल पनि गऱ्यौँ, अब हामी त्यहाँ प्रवेश गर्ने बेला पनि भयो। हामीले पहिला सोचेको के हो भन्नुहुन्छ भने साथीहरू, बन्दी साथीहरू चाहिँ तपाईँको निक्लिउन् अनि त्यसपछि त्यो कोर्समा प्रवेश गरौँला भनेका थियौँ। तर यो त अलिकति ढिलो त भयो, यसलाई पनि छिटो गरौँ र यसमा फेरि चाहिँ तपाईँको राष्ट्रिय राजनीतिक मुद्दामा पनि हामी प्रवेश गरौँ भन्नेमा आज हाम्रो छलफल भएको छ र केही समयपछि हामी बस्छौँ पनि, लिडरसिप तहमा कुरा पनि हुन्छ अनि बाहिर अरू पार्टीसँग पनि कुरा पनि हुन्छ। मेरो पत्रकार साथीहरूसँग के छ भन्दा तपाईँहरू यहाँ सबै जति पत्रकार साथीहरू उपस्थित हुनुभएको छ तपाईँहरूका विचार पनि फरक होलान्, तर पोलिटिकल चाहिँ तपाईँको आस्था पनि होलान् जस्तो लाग्छ पार्टीमा। ती ठिक छ, आफ्नो ठाउँमा हामीले सम्मान गर्ने कुरा भयो। तर नेपालको मैले भन्दैछु, नेपालको 46 सालदेखि यतातिरको तपाईँलाई 8 सालदेखि चाहिँ तपाईँको है चाहिँ यता 17 सालसम्म यो च्याप्टर एउटा छ, होइन?
817 को एउटा छ। त्यसपछि पछिल्लो दिनमा चाहिँ 46 देखि यतातिरको 46 देखि अहिलेसम्म आउँदा त झनै करिब 28-30 वर्ष हुन्छ होला जस्तो लाग्छ हैन। त्यो हुन्छ। यो बीचमा भएको चाहिँ त नेपालमा पोलिटिकल सिस्टम भनेको चाहिँ पार्लियामेन्ट्री संसदीय हो। देशमा अहिले जे भइरहेको, यद्यपि त्यो बेला मोनार्की पनि थियो हैन, 62-63 पूर्वसम्म जाँदा त मोनार्की पनि थियो अनि त्यसको पनि छ हिस्सा हैन। तर मेनली पछिल्लो दिनमा के थियो भन्नुहुन्छ भने आन्दोलनबाट चाहिँ आएको शक्ति जो थियो, संसदवादी शक्ति अथवा बहुदलवादी शक्ति अथवा संसदीय पार्टीहरू जो थिए, उहाँहरूले नै मेनली एक्जिक्युटिभ रोल खेलेका कुरा भयो। स्टेटमा कार्यकारी रोल भन्छ नि प्रधानमन्त्री सिस्टममा खेलेका कुरा भयो। 30 वर्षको संसदीय व्यवस्थाको अभ्यासले अहिले देशको स्थिति बिग्राल छ नि, त्यही बनायो नि। यो त सत्य हो नि। मैले धेरै यहाँ तपाईँलाई व्याख्या अहिले मैले यहाँ गर्न खोजे होइन हैन। सुरुमा संसदीय व्यवस्थाको चाहिँ तपाईँको लिडरसिपको क्यारेक्टर प्रतिक्रियावादी भयो हैन, पुँजीवादी प्रतिक्रियावादी भयो। 46 देखि यता 47-48 यता आउँदा 62-63 देखि यतातिर आउनु भयो भने के भयो भन्दा थियो दलाल पुँजीवादी भयो। त्यसको परिणाम देश अहिले यस्तो भएको छ। यो नेपालको अकाट्य सत्य हो। नेपाली कसैले मानुन् नमानुन् हैन, कोही मान्छेले नमान्लान् पनि, देशको स्थिति यस्तो छ। अहिले पनि तपाईँहरूले हेर्नु होला, संसद विघटन पुनर्स्थापना यो चलेकै छ। अझ अहिले के हुन्छ त्यो सर्वोच्चमा त्यत्रो छ। यस्ता चाहिँ तपाईँको राजनीतिक घटनाहरू कहिले हुन्थे भन्नुहुन्छ भने 18औं शताब्दीमा युरोपतिर हुन्थे हैन। मजदुर र चाहिँ तपाईँको त्यो बेला पुँजीवाद त्यहाँको अलि प्रोग्रेसिभ थियो। हाम्रो जस्तै रद्दी पुँजीवाद होइन, यो प्रोग्रेसिभ थियो। त्यो सामन्तवाद विरोधी थियो कि। त्यसो भएर प्रगति गरे आउने युरोपका पुँजीपतिहरूले नेपालका यिनी जस्ता चाहिँ पुँजीवादको पक्ष पोषण गर्ने जस्ता भएको भए त कहाँ जान्थ्यो देश? जाँदैन। ठुल्ठुला लडाइँ रह्यो। त्यो बेलामा हुन्थ्यो र यी घटना बढी जसो जर्मनमा दोहोरिन्थ्यो। कुरा बुझ्नुभयो हैन। पार्लियामेन्टमा अलिकति चाहिँ तपाईँको उसको यो बुर्जुवाहरूको पुँजीवादीहरूको र यता मजदुरहरूको चाहिँ प्रभाव हुँदा बित्तिकै पार्लियामेन्ट भङ्ग गरिहाल्थ्यो त्यो बेलाको चाहिँ उहरूले शासकहरूले हैन। बिस्मारको कुरा त तपाईँले पढ्नु भएको छ होला नि त। त्यो हुन्थ्यो। ती भङ्ग गर्नेको कोही उही छैन कि महिनै पछि भङ्ग 6 महिनाभित्र भङ्गै भङ्ग अनि अर्को गठन गरेको छ। यस्तो हुन्थ्यो त्यहाँ। अहिले नेपालमा त्यस्तो देखियो हैन। त्यसो हुँदा मैले पत्रकार साथीहरू, यद्यपि तपाईँहरू भन्छ राज्यको चौथो अङ्ग भन्छ, चौथो अङ्ग भने तपाईँ त आँखा हो हैन, आम समाजको आँखा हो। पत्रकार साथीहरूले पनि सिरियसली आँखा त जनतालाई चाहिँ तपाईँको वैज्ञानिक ढङ्गले देखाइदिनु पर्ने भयो। मेरो तपाईँहरूसँग अनुरोध छ हैन। किनभने हाम्रो नीति राष्ट्र जनताभन्दा अर्को त छैन नि। किन जनताले त चाहिँ तपाईँको नि यही सिस्टम र यिनी सञ्चालकका कारणले गर्दा अहिले यस्तो छ नि त देशको स्थिति। त्यस कारणले हामीले भन्न खोजेको कुरा के छ भन्दाखेरि यसलाई शान्तिपूर्ण ढङ्गले वार्ता र संवाद र छलफलको माध्यमबाट नेपालमा नेपाली जनता र राष्ट्रको प्रतिनिधित्व गर्ने सही पोलिटिकल सिस्टम चाहियो भन्ने छ हाम्रो। अहिलेको त यो बदल्नु पर्यो। उहाँहरूले हामी बदल्दैनौँ भन्ने पनि अब तपाईँ त रक्षै गर्न सक्नुहुन्न नि, रक्षै गर्न सक्नुहुन्न। यति चाहिँ तपाईँ उसमा गयो कि सायद मलाई लाग्दछ यो अस्ति मलाई एउटा जनताले भन्नुहुन्थ्यो जही बेलामा चाहिँ तपाईँको इलेक्सन भयो, आजको चाहिँ 3 वर्ष अगाडि होला चाहिँ तपाईँको 3 वर्ष अगाडि इलेक्सन भयो उसको पार्लियामेन्टको हैन। त्यो बेला जितेर आयो, संयुक्त गठबन्धन पनि बनायो चाहिँ एमाले माओवादी केन्द्रले जितेर आए। त्यो बेला के भन्थे जनताले भन्दाखेरि अब के हुन्छ है भन्ने थियो। अझ अति सपोर्टर जनता हुन्छ नि, एमालेलाई समर्थन गर्ने, माओवादी केन्द्रलाई समर्थन गर्ने जनताले भन्थ्यो कि अब के हुन्छ, यी नेताहरूले केही गर्छन्, यिनी प्रधानमन्त्रीले केही गर्छन् भन्ने थियो। समय बित्दै गयो, घटनाको उल्टा हुँदै गएपछि त अहिले तिनीहरूका मुखमा बुझो छ, बोल्दैनन् भन्ने छ कि जनताले भनेको। यसको जिम्मा कसले लिनुपर्छ? यसको जिम्मा सम्बन्धित पार्टीले लिनु पर्दैन, सम्बन्धित नेताहरूले लिनु पर्दैन? लिनुपर्छ निश्चित रूपमा। त्यसो भएको हुनाले मेरो कहाँनिर मात्रै हो भन्नुहुन्छ भने नेपालको अहिलेको सिस्टम जो छ नि यो त बदल्नु पर्यो हैन। यो बदल्नेमा अझ पनि हामी तयार भएनौँ भनेपछि त हामी पनि के हुने भयौँ भन्दा सिल्ली हुने भयौँ कि हामी पनि यसलाई राखिराख्नुपर्छ भन्ने भयो भने हामी पनि सिल्ली हुने भयौँ। त्यसो भएको हुँदा मेरो चाहिँ तपाईँहरूसँग एकदम जोडका गम्भीरताका साथ भन्दाखेरि ठिक ढङ्गले गरिरहनु भएको छ, तपाईँहरू मिहिनेत गरिरहनु भएको छ। अझ चाहिँ तपाईँको नि जनतालाई ठिक ढङ्गले सुसूचित गर्नुपर्ने छ र आँखा ठिक ढङ्गले पोलिटिकल आँखा तपाईँले देखाइदिनु पर्ने छ, घटनाको ठिक ढङ्गले चाहिँ सुसूचित गर्नुपर्ने छ नै। त्यसो यो विषय प्रवेश गराउँ भन्ने छ हाम्रो। न तर काहीँ हुन्छ यस्तो भन्नु त हैन। दुई तिहाई निकटको पार्टी के चाहिँ तपाईँको कुबुद्धि लागेर झगडा गरिकन बस्या भने क्या
किन फुट्या हुँदै हुँदै जाँदा त अहिले कहाँ हुने भयो भन्नुहुन्छ भने एमाले पार्टीको त चौपट छ स्थिति। अब यो चाहिँ तपाईँ ओलीजीको कुरा गर्नुहोस्, उता गएर नेपालजीको कुरा गर्नुहोस्, यस्तो पनि काहीँ हुन्छ भने क्या। यसलाई के भन्छ भन्नुहुन्छ भने तपाईँ हामीले मानेका र आशा गरेका नेताहरूको चाहिँ क्षमता र वैचारिक स्तरमा त कति राजनीतिक स्तरमा दरिद्रता रहेछ भन्ने कुरा पनि हो। जसले आफ्नै बारेमा आफ्नै पार्टीको बारेमा सोध्न सक्दैनन् भनेपछि देश र जनताको बारेमा सोध्दैनन् भने तपाईँ कसरी सोध्न सक्छौँ? तपाईँ विषय धेरै सिरियस छ। त्यस कारणले अहिले व्यक्ति विशेषलाई चाहिँ हामीले आरोप धेरै नगरौँ, उहाँको बारेमा धेरै चर्चा नगरौँ। तर चाहिँ संसदीय व्यवस्था भनेकै दलाल पुँजीपति वर्गको, क्लासको दृष्टिले दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने र त्यसको सेवा गर्ने व्यवस्था भएको हुनाले त्यहाँ जो गए पनि उसले त्यही गर्नुपर्छ, हामी गए पनि त्यही गर्नुपर्छ। हामी यो प्रोसेसमा आइसकेपछि सरकारमा जाँदैछ भन्ने पनि चर्चा चलेको थियो नि बाहिर। पत्रकार साथीहरूको त जिज्ञासै हुँदो सायद जानुहुन्छ कि जानुहुन्न भन्ने होइन। तर केही पोलिटिकल पार्टीले सचेत ढङ्गले नेताहरूले अफवाह फैलाए। अफवाहमा हामी सरकारमा जाने होइन नि। जाने नजाने कुरा त के छ भन्नुहुन्छ भने पोलिटिकल लाइनको आधारमा हुन्छ, कार्यक्रमको आधारमा, नीतिको आधारमा हुन्छ। अर्को हामीले त्यहाँ चाहिँ जुन सहमति गऱ्यौँ त्यो सहमतिमा हुन्छ नि जाने र नजाने। अस्ति तपाईँले हेर्नुभयो सरकारसँग सहमति गर्ने बेला त चाहिँ तपाईँको मधेसवादीले पनि गरे नि त सहमति त। महन्तजीले पनि सहमति गर्नुभयो नि, राजेन्द्रजीले पनि सहमति गर्नुभयो नि। राजेन्द्रजी महन्तजीको सहमति र अनि नेपाल कम्युनिस्ट पार्टीको सहमति कम्पेयर गरेर हेर्नु भएको छ नि पत्रकार साथीहरूले। त्यस कारण जाने नजाने त त्यसैमा हुन्छ, अन्त बाहिर खोजेर हुँदैन होइन। अहिले फेरि के पनि भन्ने गरिएको छ भन्नुहुन्छ भने अफवाह अरू पनि छन्। बुधा त 7 हो 4 बुधे मात्रै आएका छन् भन्ने छ नि अहिले पनि, सायद पत्रकार साथीहरूलाई त्यो पनि छ। उहाँहरू के गरेर आउनुभयो हिजो भन्नुहुन्छ भने नि जनतालाई एउटा देखाउने भित्र अरूको गरेर आउने बानी पर्या हुनाले त्यो भन्नुभयो होला उहाँहरूले, बुझ्नुभएन? विगतमा त्यो गरे मान्छेलाई त्यस्तो हुन्छ। हाम्रो केही छैन, त्यही हो 3 बुधे, जे भयो नि त्यही हो, पार्टीमा पनि त्यही हो होइन, राष्ट्रिय रूपमा पनि त्यही हो, जनतामा पनि त्यही हो, अन्तर्राष्ट्रिय रूपमा पनि त्यही हो। प्रष्ट कुरा चाहिँ भित्र एउटा र बाहिर एउटा, भित्र एउटा गर्ने जनतालाई अर्को भन्ने कुराले त हाम्रो देश डुब्यो त। अझ नयाँ गर्छौँ भन्ने पोलिटिकल पार्टीले त्यही गर्यो भनेपछि कहाँ माथि उँभो लाग्छ? लाग्दैन। त्यसो भएको हुनाले मैले पत्रकार साथीहरूसँग के छ भन्नु छ, नेपालको पोलिटिकल सिस्टम चेन्ज गर्न जरुरी भयो। जो अहिले पछिल्लो दिनमा असाध्यै नकारात्मक घटना जनतालाई पनि चाहिँ तपाईँको नि वाक्क दिक्क लाग्ने गरिकन चलिराखेका छन् नि। चाहे त्यो पार्लियामेन्टको कुरा भित्रको कुरा गर्नुहोस्, चाहे पोलिटिकल पार्टी संसदवादी दलका भित्रको कुरा गर्नुहोस्, चाहे अहिले चाहिँ तपाईँको यो उसमा सर्वोच्च अदालतमा चलिराखेको चाहिँ तपाईँको सङ्घर्षको कुरा गर्नुहोस् या बहसको कुरा गर्नुहोस्, यो सबैले त्यो देखाउँछ। त्यसो भए हुनाले हामीले यो कुरा आज प्रवेश गराएका छौँ र सायद अब केही समयपछि राष्ट्रिय राजनीतिमा अलिकति वातावरण पनि बनोस् भन्ने छ। हाम्रो कोभिड छ, सारा छ होइन, जोखिम पनि छ, ध्यान पनि दिनु पर्यो। हामीले जिम्मेवारपूर्णसँगले सोचेनौँ भनेपछि त त्यसको असर त जनतामा पर्छ होइन। त्यो पनि हामीले चाहिँ तपाईँको विचार गर्नुपर्ने छ नै। र अब हामीले भनेका के छौँ भन्नुहुन्छ भने पोलिटिकल कोर्स नयाँ चाहिन्छ र संसदवादी दलहरू सबै त्यस ठाउँमा आउनु पर्यो भन्ने छ होइन। एमाले नआउनुपर्ने कारण छैन, उता आफूलाई कम्युनिस्ट पार्टी भन्या। प्रचण्डजी नआउनुपर्ने छैन, माओवादी केन्द्र भन्नुहुन्छ होइन। नआउने भन्नुभयो भने त्यहाँ हामी छलफल गरौँला होइन, जनतालाई पनि भनौँला। मधेसवादी दलहरू पर मधेसमा पढो हामीलाई उत्पीडन भयो भनेर दल बनाउनु भएको छ, उहाँहरू नआउनुपर्ने कुरा पनि छैन होइन। काङ्ग्रेसले आफूलाई चाहिँ तपाईँको नेपालमा डेमोक्रेटिक सिस्टमको चाहिँ तपाईँको नि अब मुख्य भन्छ आफूलाई होइन। प्रजातान्त्रिक आन्दोलन र व्यवस्थाको मुख्य भने भए त प्रजातान्त्रिक आन्दोलनको मुख्य नेतृत्व भन्नेले त नआउनुपर्ने कारणै छैन। जनताको हितमा किन नआउने होइन। आउनु भएन भनेपछि हामी एकपल्ट छलफल गर्छौँ, बहसबाट एउटा होला, जनतालाई पनि भनौँला, सबै पनि भनौँला। र सर हामीले लाग्छ कि आउनुपर्छ उहाँहरू होइन। इतिहासको आवश्यकता आउनुपर्छ, इतिहासको आवश्यकता अनुसार उहाँले आफूलाई तयारी गर्नुपर्छ, आउनुपर्छ। न त इतिहासले त माफ दिँदैन त होइन। अहिले मान्छेले कतिपय चर्चा गर्छन् मोनार्की आउँछ, कहाँबाट आउँछ मोनार्की? आउने दिन थियो, आए खाए गए तिनी, अब आउँदैनन् तिनी। अब के हो भन्नुहुन्छ भने हामीले जनताको व्यवस्था रोक्छौँ भन्दा यो कसैले सक्दैन। त्यो यो त आउँछ फेरि हेर्नु होला। कसैले रोक्छ भने मूर्खता मात्रै हुने हो। पहिला पनि हो नि त यो चाहिँ तपाईँको यो आन्दोलनलाई अनि चाहिँ तपाईँको मोनार्कीको अन्त्य र यो नयाँ चाहिँ सिस्टमलाई स्थापित गर्ने सन्दर्भमा रोक्छौँ भन्ने केही मान्छे थियो नि, नेपालमा मूर्खहरू थिए त्यो बेला होइन। तर सकेनन् नि त्यो। त्यस कारणले इतिहासको गति त न पछि फर्किन्छ न त रोकिन्छ, त्यो त अगाडि बढ्ने चिज हो। अरे कम्युनिस्ट पार्टीले र चाहिँ तपाईँ समाजको नेतृत्व गर्छु भन्ने पार्टीले त्यसको विचारले त्यसैको प्रतिनिधित्व गर्न सक्नुपर्छ, तब मात्रै त्यो हुने हो, त्यो अग्रगामी हुने हो। अनि जनताको मन जहिले पनि जितिरहने हो त्यसले होइन। हाम्रा कस्ता लिमिटेसन छन् भन्नु न। देश र जनताको जिम्मा लिएका नेताहरू, देशका नेताहरू क्षुद्र आफ्नो स्वार्थमा सबै चिज त्यागिदिन्छन्। अनि कहाँबाट हुन्छ?
हैन। देश र जनताको लिडरसिप गर्ने पार्टी र त्यो नेताको त सम्पत्ति भने जनता हो, सम्पत्ति भने राष्ट्र हो, त्यो कुरा हो। त्यसो भए यसका कारणले पनि चाहिँ तपाईँ हाम्रो देश बिग्रिया छ र त्यस कारणले मैले भने यहाँहरूसँग पोलिटिकल सिस्टम चाहिँ चेन्ज गर्न जरुरी छ। त्यसको एउटा राम्रो माध्यम भनेको हामीले के भने जनतालाई फैसला गर्ने अधिकार दिनु पर्यो भनेका छौँ हामीले। नेपालमा अब कस्तो पोलिटिकल सिस्टम हुनुपर्छ भन्ने कुरा जनतालाई फैसला गर्न दिनु पर्यो। त्यसका प्रतिनिधि पार्टी आफूले प्रतिनिधित्व गर्छौँ भन्ने पार्टीले जनताको बिचमा त्यो एजेन्डा प्रस्तुत गरिदिनु पर्यो अनि जनतालाई फैसला गर्न दिनु पर्यो। र त्यसको निम्ति चाहिँ तपाईँको तयार हुनु पर्यो र विकल्प पनि छैन भन्ने हाम्रो छ। हामीले जनमत सङ्ग्रह भनेका छौँ, जनमत सङ्ग्रहबाट जनताको व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था हामीले जो भनेका छौँ त्यो एकपल्ट नेसनल डिबेट हामी गर्छौँ भनौँ न, गर्छौँ सबै पार्टीसँग कुरा गर्छौँ। एउटा कुरा यो प्रवेश गराइया छ आज। अब अर्को हामीले जोड दिएर गरेको कुरा के हो भन्दाखेरि नि सरकारले यो बिचमा अब यत्रो कोभिडको चाहिँ तपाईँको एकपछि अर्को चाहिँ त्यसको सङ्क्रमणको लहर आइरहेछ अनि घट्ने र बढ्ने भइरहेछ। क्षति पनि चाहिँ त्यो ठुलो भएको छ। झन्डै झन्डै आउँदा त कति 9,000 भन्दा माथि पुगिसक्यो चाहिँ तपाईँको नेपाली जनताले ज्यान गुमाएको। हाम्रो 3 करोड मात्रै पपुलेसन भएको, त्यो 3 करोड पनि पुग्न भनौँ न, पपुलेसन भएको देशमा 9,000 सामान्य होइन नि, पर्सेन्टको दृष्टिले नि इन्डियाभन्दा हाम्रो पर्सेन्ट बढी हुन्छ लस भएको, जनताको डेथ भएको होइन। त्यो हुन्छ। त्यसो भएको हुनाले यो विषय धेरै सिरियस छ। र आज हामीले के भन्यौँ भन्दाखेरि तपाईँ लकडाउन अर्को गर्नुहुन्छ, यो पनि अस्थायी चाहिँ तपाईँ ट्रिटमेन्ट त भयो यो होइन, अस्थायी उपचार त भयो, तर थायी उपचार त यो होइन। यसले अरू थुप्रै ठाउँ हान्छ, जनजीवन हान्छ, मान्छेको रोजीरोटी हान्छ, अर्थव्यवस्था हान्छ, सारा चिज हान्छ होइन। यो कति गर्नुहुन्छ तपाईँहरूले? यो धेरै दिन त सक्नुहुन्न तपाईँहरूले। त्यस कारणले यो थायी ऊ पनि होइन। तर राज्यको कति चाहिँ पैसा लाग्छ त्यो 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 तपाईँले चिन्तै गर्नु पर्दैन भन्यौँ कि। ल कसैले तपाईँलाई केही क्वेसन उठाएछ भने जनताले त सपोर्ट गर्छ नि। अबको 1 वर्षभित्र होइन हाम्रो नेपाली जनता सबै जो छ लगभग 3.25 करोड पुग्छ त्यो सबै जनतालाई भ्याक्सिन दिनुहोस् भन्यौँ हामीले। कति पर्सेन्ट टोटल चाहिँ तपाईँ अहिलेको बजेटको कति पर्सेन्ट? 2%, 3% हाल्नुहोस्, दिनुहोस्। सबभन्दा राम्रो ट्रिटमेन्ट भनेको त्यो। त्यतातिर तपाईँ हिम्मतका साथ गर्नुहोस्, हामी सपोर्ट गर्छौँ भनेका छौँ हामीले। अनि कसैले त फेरि भ्रष्टाचार त नगर्नु होला, भ्रष्टाचारको त चाहिँ सपोर्ट गर्न सकिँदैन, कमिसनको त सपोर्ट गर्न सकिँदैन। प्रेसली गर्नुहोस्, तपाईँहरू प्रेसली गर्नुहोस्, हामी सपोर्ट गर्छौँ। यो नै सबभन्दा चाहिँ तपाईँको थायी उपाय हो। अब फेरि अरू आउला, समस्या बढेर आउला, भोलि सोचौँला, यो गर्नुहोस् भनेर हामीले भनेका छौँ। यसप्रति के छ भन्दा प्रधानमन्त्रीको पोजिटिभ कुरा छ। अहिले पछिल्लो हामीले सबै चाहिँ कोसिस गरिराखेका छौँ भन्ने थियो र चाइनाबाट हामी ल्याउँदैछौँ 2-3 ट्रिप झन्डै चाहिँ तपाईँ 30-40 चाहिँ 1000 खोप ल्याउँदैछौँ भन्ने पनि छ उहाँले भर्खरकै कुरा। त्यो हामीले थोरै भयो भनेका छौँ होइन, त्यो थोरै भयो। व्यापार गर्ने हुन्, ठिक मूल्यमा ल्याउनु न, त्यसै हामीलाई कोही दिने होइन होइन। यो अमेरिकासँग पनि डिल भइरहेछ भन्ने थियो उहाँहरूको। इन्डियनहरूले पछिल्लो दिन चाहिँ तपाईँ दिउँला भने एग्रिमेन्ट भएको पनि दिएनन् भन्ने छ उहाँहरूको होइन। त्यो कोडले जनतालाई, भारतीय जनतालाई चाहिँ तपाईँको सबैलाई खोप नलाइकन अन्त नदिनु भन्ने आदेश गरिदिएपछि भयो भन्ने छ। त्यो सबै प्रपञ्च हो, के को आदेश र सादेश भन्नु न होइन। सरकारभन्दा बाहिर के चिज हुन्छ भन्नु त, त्यो पनि एउटा चाहिँ षड्यन्त्र नै देखिन्छ। यसो प्रधानमन्त्रीको कुरा हेर्दाखेरि के हो भनेर बुझ्यौँ हामीले, त्यो स्वाभाविक जस्तो चाहिँ तपाईँ लाग्दैन। त्यो तै पनि ठिकै छ, व्यापारै गर्ने हो, दिएन भने को चाहिँ अहिलेको दुनियाँमा त जहाँ पनि सकिन्छ नि त भनेर हामीले भनेका छौँ। तर छिमेकी हो, सहयोग गरिदियो भयो नि त। अरू भन्ने बेला छिमेकी बेसरी भन्ने, काम गर्ने बेला त्यस्तो गरेपछि के हुन्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। र जे होस् 1 वर्षभित्र तपाईँहरूले सबै जनतालाई चाहिँ भ्याक्सिन दिनुहोस् बढीमा। त्यसो भयो भने एउटा राम्रो चाहिँ तपाईँको समाधान हुन्छ यसको। नयाँ आएका समस्यालाई नयाँ ढङ्गले हल गर्नेतिर सोच्नु अथवा सोचौँला भन्ने कुरा भयो। त्यहाँ पनि पोजिटिभै छ, उहाँले सिरियसली नै लिनुभएको छ होइन। अनि अब अर्को कुरा चाहिँ बाढी पहिरो यता साराले चाहिँ तपाईँको नि मान्छेको ज्यान गएको छ, मान्छेको घर उठीबास भएको छ, बस्ने ठाउँ छैन, मान्छे घाइते छन्, सारा छन्। सबै मान्छे हेर्दाखेरि त कति छ भन्दा त्यसको डेटै ल्याउनु भयो भने त्यही 1400-1500 2000 भन्दा बढी छैन कि प्रभावित जनता होइन। जो एउटाले ज्यान गुमायो 2-2 लाख दिनुहोस् न राहत भनेका छौँ कि हामीले। अनि घर नभएका जनतालाई 2-3 लाख दिनुहोस् न घर बनाउने। अनि जनताको चाहिँ सरकारले गर्ने काम त त्यो हो, दिनुहोस्। त्यो यो बिचमा तपाईँहरूले कोसिस पनि गरिरहनु भयो होला, दिनुहोस्। घाइतेको निःशुल्क उपचार गर्नुहोस्, राज्यको दायित्व त्यो हो होइन। जोखिममा परेका बस्तीलाई राम्रो ठाउँमा सार्नुहोस्, त्यो अलिकति लङ टर्म जाला होइन। राहत दिने र चाहिँ तपाईँको नि अहिले तत्काल चाहिँ त्यो घरको निम्ति अस्थायी व्यवस्था गर्नको निम्ति त सकिन्छ नि त्यो भन्ने कुरा हामीले गरेका छौँ। र यो विषय पनि उहाँले सिरियसली नै लिनुभएको छ। अब केही चाहिँ तपाईँको यो घटनाक्रमहरू छन्
अहिले पछिल्लो सायद पत्रकार साथीहरू पनि तपाईँ बेसरी लाग्नुभयो होला जस्तो लाग्छ। मेरो त यो बिचमा स्वास्थ्य बिग्रिया हुनाले धेरै हामीले बाहिर त्यो भएन होइन। यो रूपा सुनारको कुरा त्यो पनि गऱ्यौँ हामीले होइन। यो त सरकारले उही बेलै चाहिँ तपाईँको सुरुमै कन्ट्रोल गर्नुपर्ने विषय हो। अहिले देश 21औं शताब्दीमा छुवाछुत हुन्छ मान्छे डेरा माग्न गएपछि, खोज्न गएपछि। यो जनताले भन्नुभन्दा पहिला सरकारले सम्हाल्ने कुरा हो। सरकारको मन्त्री नै त्यसको चाहिँ रक्षक भएर हिँडे भन्ने आउँछ, कस्तो अप्ठ्यारो हुने भयो कि त्यहाँ। अहिले सरकारका मन्त्री 5 जना छन्, 5 जनामा एउटा जनालाई हटाउनु पर्ने जस्तो स्थिति आयो। बडो गाह्रो छ नि। 4 जना रहने भयो होइन, प्रधानमन्त्री सहित 5 जना होइन हो, त्यही भनेको मैले। प्रधानमन्त्री सहित 5 जना, 1 जना फाल्नुपर्ने भयो, त्यो पनि गाह्रै छ हेर्नु होइन। त्यो कुरा पनि हामीले भनेका छौँ। अब काठमाडौँ जस्तो ठाउँमा, देशका कुना काप्चामा के होला, काठमाडौँ जस्तो ठाउँमा डेरामा चाहिँ खोज्न जाने बेलामा छुवाछुत गरेर नपाएपछि त्यो विभेद गरेपछि त यो पनि विषय त सिरियस भयो नि त होइन। राष्ट्रिय देशको राजनीतिको निम्ति पनि, संस्कारको निम्ति पनि र सरकारको निम्ति पनि बेइज्जती गर्ने भयो नि यो। यसलाई सिरियसली लिनुहोस् र तिनी मन्त्रीले त अहिले त के गर्नु त, तपाईँका समस्या होलान्, साझै रूपमा माफी त माग्नु पऱ्यो भनेका छौँ कि हामीले, बुझ्नु भएन। त्यो भने के हो भन्नुहुन्छ भने त्यो उहाँका 5 जना 1 जना हट्ने अप्ठ्यारो पर्ने भनेपछि भनेको त्यो होइन। सार्वजनिक रूपमा चाहिँ तपाईँको माफी त माग्नु पऱ्यो र जो मान्छे भिक्टिम भइरहेछ अहिलेको कानुन, अरू त तपाईँ सक्नुहुन्न, अहिलेको कानुन अनुसार संविधान अनुसार चाहिँ त्यो कारवाही गर्नुहोस्, न्यायोचित फैसला गर्नुहोस् भनेर हामीले भनेका छौँ। अब बाहिर त त्यो आवाज उठिराखेकै छ होइन। ठिक छ, उहाँ रूपाका चाहिँ तपाईँको रूपाका कमजोरी छन् भनेको उनको पनि मिस्टेक छ भनेपछि त त्यही अनुसार गरे हुन्छ नि, तर त यथार्थमा गर्नु पऱ्यो। तर डेरा माग्न जाने बेलामा चाहिँ तपाईँको जातीय आधारमा अब चाहिँ भिक्टिम हुनुपर्ने, विभेदमा पर्नुपर्ने भए त अचम्म कुरा भयो नि त भनेर हामीले भनेका छौँ। त्यसो भन्दा यी चाहिँ 4-5वटा विषयमा आज कुराकानी भएको छ र त्यो सबै पोजिटिभ दिशातिर छ। यो कुरा भयो पत्रकार साथी हो होइन। अब अरू बाँकी त चाहिँ देशको स्थिति जटिल छ, मैले तपाईँहरूलाई भने यसको निकास नयाँ ढङ्गले दिन जरुरी छ। एक राउन्ड हामी यो काम अगाडि बढाइसकेपछि अनि समग्र चाहिँ राजनीतिक समस्याको समाधानको निम्ति हामी अर्को स्टेप लिन्छौँ र त्यसमा कतै अब तपाईँहरूलाई होला पनि एउटा आशा गरिया थियो पछिल्लो दिनमा यसो गति मन्द भयो कि, अथवा कतिपयले भन्छन् यो पनि अब बन्दी चाहिँ साथीहरू नेता र कार्यकर्ता निकालिसकेपछि यो पनि यही संसदीय पोलिटिक्समा जान्छ भन्ने पनि बाहिर चर्चा छ भन्ने छ होइन। आज मलाई साथीहरूले सुनाउँथे पनि यो कोही भरम तपाईँहरूलाई नपरोस्, हामी कम्युनिस्ट क्रान्तिको यो नयाँ प्रक्रिया मात्रै हो, हामी क्रान्तिमै छौँ, 21 जनक्रान्ति भनेका छौँ हामीले, क्रान्तिको नयाँ प्रक्रियामा छौँ हामी होइन। क्रान्ति भने कहिले के हुन्छ भन्नुहुन्छ भने त्यसको सङ्घर्षको स्वरूप कहिले सशस्त्र हुन्छ, कहिले शान्तिपूर्ण हुन्छ होइन। देशको घटनाक्रम स्थितिले निर्धारण गर्ने कुरा हो। हामीले अहिले के भन्यौँ भन्दा देशको बडो क्रिटिकल स्थिति जो छ नि, राष्ट्रिय स्वाधीनताको दृष्टिले पनि होइन, जनताको अधिकारको दृष्टिले पनि, सबै दृष्टिले असाध्यै क्रिटिकल चाहिँ पोइन्टमा जो गएको छ, यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले नयाँ ढङ्गले पहल गर्नुपर्ने भयो है भन्ने सुझबुझसहित हामी यो सचेत ढङ्गले यो प्रक्रिया अगाडि बढाएको। त्यस कारणले पत्रकार साथीहरू तपाईँहरूलाई कसैलाई पनि सायद छ भरम जस्तो त लाग्दैन, कन्फ्युजन नहोस्, बाहिर पनि कन्फ्युजन हुन नदिनु होला मेरो आग्रह छ। किन भन्दा के कुरा सही हो भन्नुहुन्छ भने अहिले आशा गरेका पार्टी यही हो, अरू आशा गरेर जनतालाई निराश गरिसकेका पार्टी भए यो त सही हो नि। आशा मारिसकेका पार्टी भए कुनै बेलामा 46 साल वरिपरि आउने बेला काङ्ग्रेससँग कम आशा थियो, पछिल्लो फेजमा आउने बेला एमालेसँग कम आशा थियो, 62-63मा आउने बेला माओवादीसँग के थियो, कम आशा थियो। जनताले के बिगार्यो, तर कोही पनि नेताले जनताको आकाङ्क्षा र चाहनालाई परिपूर्ति गरेन, न आफूले अगाडि सारेको एजेन्डा अनुसार काम गरे। जुन कमिटमेन्ट जे गरेका थिए सङ्घर्षमा भएको बेलामा, जनयुद्धको भएको बेला त्यो गरेन। नगरेपछि त उहाँहरूको आफ्नै कारणले गर्दा निम्ति आएको स्थिति हो नि त्यो। यसलाई अर्कालाई दोष लाएर हुँदैन, हामीले पनि त्यही गऱ्यो भने हामीलाई पनि त्यही गर्छ। जनताले पुनिसमेन्ट गरे भने पनि हुन्छ, तपाईँहरूले भोलि हामीलाई पनि पुनिसमेन्ट गर्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई कतै पनि कन्फ्युजन नहोस् र समाजमा कन्फ्युजन हुन नदिनु होला। हामी नेपालको अहिलेको यो चाहिँ तपाईँको राजनीतिक समस्या जो छ यसलाई चाहिँ अग्रगामी समाधान दिन चाहन्छौँ, क्रान्तिकारी समाधान दिन चाहन्छौँ, जनपक्षीय समाधान दिन चाहन्छौँ र वैज्ञानिक समाधान दिन चाहन्छौँ हामी होइन। त्यसको निम्ति सबै पार्टीसँग कुरा गर्ने हो। अब अवरोधहरू आयो भनेपछि हामी जनताकै साथ लिएर त्यसलाई अवरोधलाई क्रस गर्छौँ। अवरोधको शिकार हामी हुँदैनौँ कि जनताको साथ लिएर त्यसलाई क्रस गर्छौँ। त्यस कारणले यही आधारमा पत्रकार सबै मित्रहरूले चाहिँ जनतालाई सुसूचित गर्नुहुनेछ। मैले तपाईँहरूसँग राख्ने विषय यति नै हो होइन, लामो भयो कि जस्तो लाग्छ होइन। अब तपाईँहरूका केही जिज्ञासा छन् भने म यहीँबाट चाहिँ तपाईँको त्यसलाई क्लियर गर्छु, छैनन् भनेपछि ठिकै भइहाल्यो। हजुर भयो चाहिँ गर्दै जाउँला, सजिलो होला जस्तो लाग्यो। अब यहाँले पहिलो प्रश्न जो गर्नुभएको छ नि,
एउटा कुरा के भन्नुहुन्छ भने हाम्रा बन्दी नेता र कार्यकर्ता जो यता यता सुन्नु पर्यो तपाईँले अनि बन्दी नेता र कार्यकर्ता जो हुनुहुन्छ अहिलेसम्म उहाँहरू रिहा भइसक्नुपर्ने छुटिसक्नुपर्ने हो। तर बडो विडम्बना के भयो भन्दा अहिलेसम्म छुट्नु भएको छैन र त्यही विषयलाई लिएर फेरि हामीले छलफल गर्नुपर्ने भयो। यो विडम्बनापूर्ण नै छ र यसको निम्ति हामीले के भनेको भन्नुहुन्छ भने यो 1 हप्ता 10 दिनभित्र यसको संवैधानिक कानुनी र राजनीतिक प्रक्रिया पुरा गरिसक्ने भनेका छौँ हामीले। भन्नुभयो नि स्पिड हाम्रो त्यो छ। यद्यपि भलै 2-4 दिन बढ्ला 2-4 दिन घट्ला त्यो अर्को कुरा भयो होइन। त्यति भइसकेपछि साथीहरू रिहा हुन्छन् भन्नुभयो। यो कुरा आज हामीले भनेका छौँ। प्रष्ट कुरा है। ल त्यो भएन भने के हुन्छ त भन्ने कुरा भयो। भएन भनेपछि सरकारसँग नेपाल कम्युनिस्ट पार्टीको 3 बुँदे सहमति भइसकेपछि र सरकारले नेपाल कम्युनिस्ट पार्टीसँग 3 बुँदे सहमति गरिसकेपछि सहमति कार्यान्वयन सरकारले ल तपाईँले भने जस्तै ल गरेन मान्नुहोस् नगर्नेतिर गयो भनेपछि नेपाली जनताले दण्डित गर्छ नि त। त्यो त नेपाली जनताका विरुद्धमा त्यो त षड्यन्त्र हुन्छ, त्यो फट्याइ हुन्छ हैन, जाल झेल हुन्छ। त्यो गरेपछि भन्ने कुरा छ है। गर्यो भन्ने छैन, यहाँ विचार गर्नु होला। फेरि मैले गर्यो भने छैन त्यो भन्नु होइन। त्यस्तो भयो भनेपछि नेपाली जनताले पुनिसमेन्ट गर्छ। त्यो भने चर्को मूल्य हुन्छ भनेको। भोट माग्न जाने बेला पुनिसमेन्ट गर्ला कुरा बुझ्नुभयो। अर्को गर्ने बेला पुनिसमेन्ट गर्ला। मैले त्यसैलाई भनेको एक है। अब दोस्रो जस्तै अहिले अब संसद विघटन सारा भएको छ। एउटा कुरा कस्तो भन्नुहुन्छ भने मैले भनेको नेपाली जनताको निम्ति हामी क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी पार्टीको निम्ति मात्रै होइन कि त्यो त टाढाकै कुरा भयो है। किनभने फरक पोलिटिक्स छ, फरक आइडियोलोजी छ, फरक मुभमेन्ट छ। संसदवादी दलहरूकै निम्ति पनि पार्लियामेन्ट्री सिस्टम के भएन, सही भएन नि त। कुरा बुझ्नुभयो। संसदवादी दलहरूकै निम्ति पनि सही भएन। एउटाले रक्षाको निम्ति चाहिँ तपाईँको अदालत जानुपर्ने भयो, अर्कोले विघटन गर्नुपर्ने भयो र जनतामा जान्छु भन्नुपर्ने भयो। यसको समस्या कहाँनिर छ भन्दाखेरि संसदीय व्यवस्थाको दलाल र राष्ट्रघाती जनविरोधी चरित्र मूल कुरा हो भनेको मैले। त्यसको मुख्य त्यो हो। त्यस कारण यसलाई चेन्ज नगर्ने हो भनेपछि नि यी खेल त कति चल्छन् कति चल्छन्, चलिरहन्छन्। अनि त्यसबाट त्यसको शिकारको हुन्छ भन्दा नेपाली जनता हुन्छ। यो बाटो बचाउनको निम्ति त्यो त उहाँहरूको खेल भयो। संसद विघटन अनि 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 मध्यावधि चुनाव है। अनि त्यसपछि गएर उसमा सर्वोच्चमा उजुरी अनि पुनर्स्थापनाको निम्ति चाहिँ सर्वोच्चमा सङ्घर्ष या चाहिँ तपाईँको अहिले बहस। यो उनीहरूको के अरे उहाँहरूको पोलिटिक्सभित्रको कुरा हो। जो पनि के देखियो भन्नुहुन्छ भने उहाँहरूकै निम्ति पनि सही साबित भएको छैन। जनताको निम्ति त टाढा कुरा छोड्नु। त्यसो भयो भने अहिले जे चलिरहेको छ यो उहाँहरूको सङ्घर्षको उपज भयो। अहिलेको चाहिँ तपाईँको संसदीय व्यवस्थाको समस्यालाई हैन, दलाल पुँजीपति वर्गको समस्यालाई, त्यसको सिस्टमको समस्यालाई उहाँले त्यसरी हल गर्न खोज्नु भएको छ हैन। प्रधानमन्त्रीले चाहिँ त विघटन गरेर जनतामा जान्छु भन्ने त्यहाँबाट हल हुन्छ भन्ने उहाँले सोध्नु भएको छ हैन। काङ्ग्रेस अनि त्यसपछि गएर प्रचण्डजी, त्यसपछि गएर माधव नेपालजी लगायतले उहाँले पुनर्स्थापना गरेपछि हल हुन्छ भन्ने सोच्नु भएको छ। यो दुइटै सही होइन, रङ हो। यो सैद्धान्तिक दृष्टिले पनि रङ, व्यावहारिक दृष्टिले पनि यो त सिद्ध भइसकेको कुरा हो। त्यसो भएको हुनाले यो क्राइसिसको अहिलेको सङ्कट जस्तै यो सङ्कटको निकास अग्रगामी चाहिन्छ हामीले भन्यौँ नि। त्यसो हुँदा त्यो भनेको मैले अघि भने जनतालाई फैसला गर्ने अधिकार दिनुपर्छ र जनमत सङ्ग्रहमा देश जानुपर्छ। अथवा जनमत सङ्ग्रह पनि भने जनतालाई अबको नेपालको आफ्नो भाग्य र आफ्नो भविष्यको चाहिँ तपाईँको फैसला गर्ने अधिकार नेपाली जनतालाई दिनुपर्छ, पोलिटिकल सिस्टमलाई अगाडि सारेर। हामी पनि त्यो चाहिँ जनमत सङ्ग्रहमा एजेन्डा लिएर जान्छौँ। संसदवादी दलहरू कसरी आउनुहुन्छ उहाँ सबैले एउटै लिएर आए पनि भयो अनि अलग अलग लिएर आए पनि भयो। त्यो उहाँहरूको चाहिँ मुद्दा मिल्ने र नमिल्ने कुरा हो। त्यो कुरा हो। मान्छेले कतिपयले के भन्लान् अहिले भन्नुहुन्छ नि चाहिँ तपाईँ आगामी चुनाव हुँदैछ नि भएछ भने मान्नु त्यो लडाइँ त छँदैछ। फोर इक्जाम्पल त्यो एउटा इमेजिन गरौँ न त। ल ओलीजीले घोषणा गरेर चुनाव भएछ भनेपछि के गर्छ त चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीले भन्दा ओलीजीलाई भन्छ तपाईँ त्यो चुनाव भन्न जानुहोस्, त्यो समाधान होइन, अनि जनमत सङ्ग्रहमा जाउँ भन्छ ओलीजीलाई, देशलाई भन्छ। अथवा हामी हाम्रो एजेन्डाको बारेमा छलफल गर्छौँ। समस्याको समाधान गर्ने एउटा प्रष्ट नीति अगाडि सारेका छौँ हामीले, अथवा राजनीतिक कार्यक्रम अगाडि सारेका छौँ। त्यो भनेको के हो भन्नुहुन्छ भने समाज व्यवस्थाको दृष्टिले, सिस्टम चेन्ज गर्ने दृष्टिले वैज्ञानिक समाजवाद जरुरी भयो देशमा हैन। त्यसलाई स्योर गर्ने अथवा त्यसको बारेमा फैसला गर्ने अधिकार जनतालाई दिउँ, जनमत सङ्ग्रहको कार्यक्रम। अनि त्यो जनमत सङ्ग्रहलाई म्यानेज गर्ने चाहिँ तपाईँको यो कार्यकारी चाहिन्छ हैन। पोलिटिकल एउटा चाहिँ तपाईँको
संयन्त्र चाहिन्छ। त्यो भनेको प्रगतिशील संयुक्त सरकार भनेर हामीले भन्यौँ। सायद अब के हुन्छ भन्नुहुन्छ भने आगामी नेपालको पोलिटिक्समा हुने बहस र निकालिने निकासमा जब जनमत सङ्ग्रहमा हामी जाने स्थिति बन्छ र जनमत सङ्ग्रहबाट जनतालाई फैसला गर्ने अधिकार, यो सबभन्दा मैले तपाईँलाई के पनि भनौँ भन्दाखेरि हाम्रो भाषामा जनवादको अथवा हाम्रो भाषामा समाजवादको, अब संसदवादी दलहरूको भाषामा चाहिँ तपाईँको लोकतन्त्रको, उहाँले लोकतन्त्र भन्नुहुन्छ नि, त्यसको टर्मिनोलोजीको व्याख्या गर्नुभयो भने लोक भनेको जनता, तन्त्र भनेको शासन हो नि, जनताको शासन हो नि। उहाँहरूको चाहिँ भाषामा पनि भन्ने हो भने, उहाँहरूको चाहिँ यो राजनीतिक परिभाषामा पनि भन्ने हो भनेपछि जनतालाई फैसला गर्ने अधिकार नदिनुपर्ने कारण देख्दैन। मैले अघि भन्थेँ नि, त्यसो भएको हुँदा जनतालाई फैसला गर्न दिउँ, त्यो भनेको जनमत सङ्ग्रहको कार्यक्रम हुन्छ भनेर हामीले भनेका छौँ। अब यसलाई चाहिँ तपाईँको व्यवस्थित गर्नको निम्ति प्रगतिशील संयुक्त सरकार गठन हुन्छ। त्यो प्रगतिशील संयुक्त सरकारको क्यारेक्टर के हुन्छ? त्यो राष्ट्रवादी हुन्छ होइन, त्यो प्रगतिशील चाहिँ लोकतन्त्रवादी हुन्छ, त्यो होइन, त्यो चाहिँ तपाईँको क्रान्तिकारी हुन्छ। तीनटा क्यारेक्टर हुन्छन् त्यहाँ। यो एउटा नयाँ कोर्समा जाने बेलामा अघि हाम्रो पत्रकार साथीले भने जस्तै प्रगतिशील संयुक्त सरकार पनि बन्छ भन्नु न, यो असाध्यै प्रोभोकेटिभ कुरा हो। नेपालका को पोलिटिकल पार्टी र नेताले भन्छन् भन्ने पनि हामीलाई थाहा छ। त्यो अहिले नाम म यहाँ लिँदैन, नलिउँ, अहिले यहाँ नाम बनाउँ न। हामी शक्ति सञ्चयको निम्ति आएको छैनौँ। देशको राजनीतिक समस्या जो छ यो विकराल स्थितिप्रति गम्भीर भएर यसको समाधान शान्तिपूर्ण ढङ्गले गर्नको निम्ति हामी आएको छौँ। हाम्रो शक्ति सञ्चयको कुरा छैन होइन, यो कुरा सही छैन। यो मैले भने यो एकदम चाहिँ यो के भन्ने तपाईँको यो साम्राज्यवादीहरूको डिजाइनमा दलालहरूले नेपालमा अफवाह फैलाछन् यो क्रान्तिको परिवर्तनको पहल र प्रक्रियाका विरुद्धमा। त्यस कारणले पत्रकार साथीहरूलाई यो प्रश्न म के गर्न चाहन्छु भन्दाखेरि योसँग हाम्रो सम्बन्ध छैन। शक्ति भनेको त हामीसँग छँदैछ नि, नेपाली जनता र राष्ट्र हो शक्ति भनेको। त्यो त हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ त्यो होइन, रहन्छ त्यो। त्यसका खिलाफमा गइयो भने के हुन्छ भन्नुहुन्छ भने आफूलाई चाहिँ तपाईँको ठुल्ठुला शक्ति भन्ने पनि चाहिँ तहस नहस हुन्छन्, हार्छन् तिनले। त्यसका खिलाफमा गइयो भने एकपल्ट मोनार्की नेपालमा कम पावरफुल थिएन नि, सेना त संसदवादी दलहरूसँग कहाँ थियो त आन्दोलन गर्नेसँग, मोनार्कीसँग थियो। सजिलै त्यो के भयो भन्दाखेरि संसदीय सिस्टमको अधीनस्थ रह्यो। यस्तो हुन्छ नि होइन। त्यसो भएको हुनाले यहाँ चाहिँ हामीले जनतालाई प्रश्न गर्नुपर्ने, हामीले हाम्रो तर्फबाट चाहिँ प्रश्न पार्नुपर्ने विषय यो भयो। अर्को दोस्रो स्टेप लिन्छौँ भनेको के हो भन्नुहुन्छ भने मैले अहिले तत्काल भनेको साथीहरूलाई, नेता र कार्यकर्तालाई निकाल्ने कार्यसूची हाम्रो यो पहिलो छ। यो पुरा भयो भनेपछि यो कम्प्लिट गऱ्यौँ भने सँगसँगै हामी अरू एक्सर्साइज पनि गर्छौँ। त्यसपछि देशको राजनीतिक मुद्दामा र देशको राजनीतिक समस्यामा हामी केन्द्रित हुन्छौँ। त्यसलाई मैले अर्को स्टेप लिन्छौँ भनेको, अथवा त्यो सहमतिको 1 नम्बर बुदामा आउँछौँ भनेको होइन, त्यसलाई चाहिँ हामी मेन बनाउँछौँ। अहिले मेन साथीहरूलाई निकाल्ने र त्यसपछि यसको निम्ति एक्सर्साइज गर्ने हामीले सोचिराखेका छौँ। केही भेटघाट भएका कुरा तपाईँहरूले हेरि पनि सक्नु भएको छ। यो बिचमा अरू पार्टीका लिडरहरूसँग भेटघाट भइराखेका कुरा पनि तपाईँहरूले त्यो सूचना पनि पाउनु भएको छ है। यो स्टेपको कुरा भयो होइन। अब अर्को चाहिँ तपाईँको अब कार्यकर्ताले भनि पनि राखेका छन् भन्नुभयो शहीदको कुरा, सारा कुरा होइन। हामीले के भन्यौँ भन्नुहुन्छ भने यो हिस्ट्री पनि हेर्नु पर्यो। हामीले 63 सालमा यो गभर्मेन्टसँग त्यो बेला अरू त्यसका कुरा धेरै छन्, मैले अरू भनिनँ होइन। त्यो बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकार र त्यसको वरिपरि त्यो पोलिटिक्समा रहेका 7 चाहिँ तपाईँको पार्टी भन्नु न र माओवादी पार्टीको बिचमा वार्ता र संवाद र सहमति हुने बेलामा होइन, सहमति हुने बेला के भएको थियो भन्नुहुन्छ भने शहीदहरूको कुरा पनि त्यहाँ उल्लेख भएको थियो। तर भयो के भन्नुहुन्छ भने दिन बित्दै जाँदा अनि चाहिँ त पोलिटिक्स अगाडि बढ्दै जाँदा त शहीदका सपना र शहीदको बारेमा हामीले सहमतिमा पनि र अन्तरिम संविधानमा पनि जे लेखेका थियौँ त्यसको त ठिक उल्टो गयो नि त, उल्टो व्यवहार भयो नि त। त्यो कुरा पनि हामीलाई थाहा छ। त्यसकारणले वास्तवमै शहीदको सपना र शहीदको रगतको चाहिँ तपाईँको उद्देश्य भनेको अहिलेको विद्यमान समाज बदल्नु हो र यसको सिस्टम बदल्नु हो, त्यसमा केन्द्रित गर्नुपर्छ भनेर हामीले भन्यौँ। जो 1 नम्बर बुदाभित्र शहीद पनि छन्। मैले तपाईँहरूलाई भन्दा तपाईँले यो पत्रकार साथीले गरेको प्रश्नको कन्सर्न 1 नम्बर बुदासँग छ।
अर्को कुरा पोलिटिकल सिस्टम चेन्ज गरियो भने वास्तवमै शहीदको म्यानेजिङ हुन्छ, नत्र हुँदैन। शहीद परिवारको म्यानेजिङ हुन्छ, शहीदको सम्मान हुन्छ। त्यस कारणले हामीले भन्यौँ, जस्तै मान्नुहोस् यो अहिले कार्यक्रम हामीले अगाडि जो सारेका छौँ, ल प्रगतिशील संयुक्त सरकार बन्यो भनेपछि प्रगतिशील संयुक्त सरकार बन्दा बित्तिकै के हुन्छ भन्दा शहीद परिवारको कुरा अनि त्यसपछि गएर शहीदको कुरा प्र्याक्टिकल्ली आउँछ। त्यस कारणले अहिले यही कुरा सम्प्रेषण गरिदिनको निम्ति म पत्रकार साथीलाई चाहिँ तपाईँबाट हामीले यो पार्टीले यो सहयोगको अपेक्षा गरेको। अरू साथीहरू हजुर छ भनेपछि म चाहिँ वीरेन्द्र बोली हजुर जसले लिगल काम गरौँ, चाहे हामी अर्गनाइजेसन काम गरौँ, चाहे हामी सङ्घर्षको काम गरौँ, त्यसको चाहिँ तपाईँको फोकसिङै त्यतैतिर हो। प्रष्टै धारणा छ र झन्डै झन्डै अहिले के म त के देख्छु, हामी त के देख्छौँ भन्नुहुन्छ भने पोलिटिकल पार्टी बाहेक झन्डै हामीलाई अबको पोलिटिकल सिस्टमको बारेमा र नेपालको राजनीतिक समस्याको समाधानको बारेमा फैसला गर्ने अधिकार हामीलाई दिनुपर्छ भन्नेमा झन्डै जनता कन्भिन्स भएको देख्छौँ हामी। पोलिटिकल पार्टीसँग छलफल बाँकी छ, है उहाँहरू कन्भिन्स हुनुहोला पनि नहुनुहोला पनि, तर नहुनुपर्ने देख्दैन, तर होइन नहुनुपर्ने देखिँदैन, तर देश कन्भिन्स छ। हामीले संसदीय व्यवस्था र यसका सञ्चालकले पैदा गरेका समस्याहरूलाई जनताको बिचमा र जनतालाई प्रश्न पारेपछि र जनताले बुझ्दै गयो, व्यावहारिक दृष्टिले पनि बुझ्दै गएपछि, होइन यो समाज विज्ञानमा के हुन्छ भन्नुहुन्छ भने परिवर्तनको निम्ति जीवन्त रूपमा जनताले आफैले पनि बुझ्नुपर्छ अरे, कि जनता आफै पनि अभ्यस्त हुनुपर्छ अरे। समाज विज्ञानमा त्यस्तो हुन्छ, जहाँ क्रान्ति हामी भन्छौँ नि, त्यो कोर्स पुरा भएको छ नेपालमा। त्यसो भयो भने त मलाई त के लाग्छ भन्नुहुन्छ भने अब परिवर्तन र जन्म सङ्ग्रह त कसले रोक्न सक्छ जस्तो लाग्दैन। यो हामीले दिया विकल्प हो, होइन। तर हामीले के गरेनौँ भन्दाखेरि जस्तै मानौँ पुनर्स्थापना भए पनि विघटन गरेर चाहिँ चुनावमा भए पनि यो संसदीय खेल भन्यौँ हामीले, त्यो त कागलाई बेल पाक्यो हर्षण विस्मात हो। त्यो हाम्रो कन्सर्नको कुरा होइन, त्यो कुरा चाहिँ संसदवादी दलको कन्सर्नको कुरा हो। त्यो त्यसमा पनि तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्नुहुन्छ भने नि उहाँहरूको एकपल्ट हामीले विश्लेषण होइन, यस्तो हो यो परिवर्तनको त्यो खुड्किलो थिएन, होइन। जस्तै हामीले के भन्यौँ भन्नुहुन्छ भने मोनार्कीको इन्डिङ गरेर दलाल चाहिँ तपाईँ संसदीय व्यवस्था ल्याउने भन्ने परिवर्तन कहाँ एजेन्डा थियो? त्यो बरु के भयो भन्नुहुन्छ भने राजतन्त्रको अन्त्य भइसकेपछि दलाल संसदीय व्यवस्था नेपाली जनताका विरुद्ध थुपर्ने षड्यन्त्र भयो देशी विदेशी प्रतिक्रियावादीहरूको। त्यसका विरुद्ध लड्ने कुरा नै मुख्य थियो, त हामी लडिरहेछौँ। तपाईँलाई थाहा छ नि, होइन। 68 सालमा पहिलो संविधान सभा विघटन भइसकेपछि त हामीले यसका विरुद्धमा त कन्टिन्यू विद्रोह गर्दै आएको छौँ। कन्टिन्यू पहिला किरणजीको नेतृत्वमा विद्रोह गऱ्यौँ, त्यसपछि गएर चाहिँ तपाईँको कमरेड विप्लवकै नेतृत्वमा हामीले विद्रोह गऱ्यौँ र अहिले कम्युनिस्ट पार्टी बनाएर हामी लडिरहेछौँ। यो भन्नुको अर्थ के होइन भन्नुहुन्छ भने क्रान्तिका उपलब्धिको रक्षा गर्ने भने दलाल पुँजीवादी व्यवस्थाको रक्षा गर्ने होइन, या मोनार्कीको रक्षा गर्ने, अहिले मोनार्कीलाई फर्काउने पनि होइन, होइन। बरु कुरा के हो भन्नुहुन्छ भने चाहिँ तपाईँको बिचमा घुसपेट जो गराइयो नि षड्यन्त्रमूलक ढङ्गले, यसको इन्डिङ गर्ने हो। बल्ल त्यसको रक्षा र विकास त्योसँग सम्बन्धित हुन्छ। त्यसो भएको हुनाले हाम्रो कुरा त्यो हो। र उतातिर तपाईँले हेर्नुभयो भने नि उहाँ लडिरहनु भएको छ, होइन। त्यहाँ हामी अहिले धेरै प्रवेश गर्न नचाहँ, उहाँको विषयमा हामी किन प्रवेश गर्ने भनेको के जस्तै माने ओलीजीको र माधव नेपालजीको झगडामा, अनि ओलीजी र प्रचण्डजीको झगडामा, अथवा ओलीजी र देउवाजीको झगडामा, काङ्ग्रेसको झगडामा हामी किन हात हाल्नु? यो त कस्तो देख्छु मैले भन्नुहुन्छ भने हड्डीको निम्ति कुकुरको लडाइँ देख्छु। हड्डीको निम्ति कुकुरको लडाइँ हो त्यो। कुकुरहरू त त्यहाँ जाने भए झगडा गर्न त चाहिँ लुछाचुट गर्न जाने भए, मान्छे त त्यहाँ जाँदैन नि त, पोलिटिकल पार्टी त त्यहाँ जाँदैन, जानु हुँदैन ओलीजी एक, है। दोस्रो कुरा छ हजुर, अब इन्डियन चाहिँ हस्तक्षेपको कुरा, घटनाक्रमको दृष्टिले तपाईँले भने सही हो, होइन। त्यो पनि भयो, उनले हस्तक्षेप पनि गरेका छन्। सायद यसको विषयमा हामीले धेरै लेखेका पनि छौँ, धेरै बोलेका पनि छौँ, धेरै सङ्घर्ष गरेका पनि छौँ हामीले नै। अब आफ्नो तरिकाले केही चाहिँ पार्लियामेन्ट्री पार्टीले पनि गरेका छन्, केहीले, है। तर राष्ट्रियताको सवाललाई लिएर विदेशी हस्तक्षेपलाई लिएर नि एकदम निर्भीकताका साथ लड्ने पार्टी भने हामी हो। त्यसो भएर के छैन भन्नुहुन्छ, यो पार्टी किन लड्न थाल्यो त भन्दा किन लड्न सक्यो यो पार्टीले? यो पार्टी कोही विदेशीले बनाइदिया पार्टी होइन, यो पार्टीमा विदेशी दलाल छैन, त्यस कारणले लड्न सक्यो। यो नेपाली जनताको पार्टी हो, नेपाल राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टी हो। अरूको कुरा त के गर्नुहुन्छ त? सबै विदेशीका दलाल छन् पार्टीमा, नेता,
अनि तिनले त्यो नगरिकन के हुन्छ भने के हैन। ल ठिक छ नि, इन्डियाले हस्तक्षेप गर्यो अथवा अमेरिकाले हस्तक्षेप गर्यो, युरोपियनले हस्तक्षेप गर्यो, अथवा मान्नुहोस् चाइनाले आफ्नो इन्ट्रेस्टमा केही कुरा गर्यो है, खै त तिनी पार्टीहरू लडेका, खै त तिनी पार्टीहरूले भनेका। बरु हुन्छ कि अहिले के भन्नु, अहिले तपाईँले हेर्नु, अहिलेको खेल हेर्नु भएको छ नि, पत्रकार साथीहरूले हेर्नु भएको छ, ओलीका विरुद्ध हामीलाई मद्दत गर्नु पर्यो भनेर चाहिँ तपाईँको माधव नेपालजी जानुहुन्छ, प्रचण्डजी जानुहुन्छ, देउबाजी जानुहुन्छ विदेशी शक्तिसँग। यिनीहरूका विरुद्ध हामी मद्दत गर्नु पर्यो भनेर एमालेका साथीहरू पनि जाँदा होलान् हैन, ओलीजीहरू पनि गइरहनु भयो होला। अनि उहाँहरूका कारणले भएको छ नि त यो देशमा। त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने राष्ट्रिय मुक्ति आन्दोलन अथवा विदेशीहरूले गर्ने हस्तक्षेप जो छ हाम्रो पार्टीको निम्ति कुनै हालतमा सही छैन। त्यही भएर त हामीले भन्यौँ, तपाईँले हेर्नु भएको छ नि, हिस्ट्रीमा पहिलोपटक राष्ट्र र जनता यो नेपाली भूमिमा खडा भएर देशका पोलिटिकल मुद्दाको बारेमा, जनताको चाहिँ तपाईँको मुद्दा र राष्ट्रको मुद्दाको बारेमा यो देशमा पहिलोपटक चाहिँ तपाईँको गभर्मेन्टसँग सम्झौता भएको छ। सायद यो पनि के छ भन्दा दलालहरू, यो त दलालहरूको निम्ति त चाहिँ तपाईँको त्यो क्षेप्यास्त्र भएको छ नि, टाउकोमा बजिरहेको छ नि यो त। तर मान्छेले के भन्छन् भन्नुहुन्छ भने मलाई म त नेताको त नाम लिँदैन है अहिले, बुझ्नु भएन, त्यो अहिले राम्रो पनि हुँदैन। कतिपय नेताहरूले के भनेछन् भन्नुहुन्छ भने वार्ता त यस अर्थमा आएका हुन्, अनि महासचिवलाई र प्रवक्तालाई नामै लिएर हामी दुईटाको इन्डियाले चाहिँ एकदम दबाब दिएर धम्की दिएर आएका हुन्। अब सिल्ली कुरा, पागल कुरा, चिटिङ कुरा, ठगरको कुरा हैन, यस्ता अफवाह आइरहन्छ। त्यो पनि भनेका छन् हैन। तर उहाँ हामीले भन्यौँ नि, ठिक छ, राष्ट्रिय आवश्यकता र हितमा हैन अन्तर्राष्ट्रिय रूपमा हामी मुभ गराउँला हैन, सम्बन्ध बनाउँला हामी। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो स्वाधीनतामाथि दखल कसैले गर्छ भने त्यो हामीलाई सही हुँदैन। हामीले तपाईँहरूलाई भनेका छौँ नि, बुझ्नु पनि भएको छ, यो बाहिर चर्चा चलेको छ नि, गर्नुभएको छ, मैले बुझ्छु। त्यो म प्रश्न गर्न खोजेको कहाँ हो भन्नुहुन्छ भने यदि लसलमा राष्ट्रवादी पार्टी कोही छ भने हामी मात्रै हो, नेपाल कम्युनिस्ट पार्टी। राष्ट्रवादी नेता कोही छन् भने हामी मात्रै हो, यो पनि हामी दावाका साथ भन्छौँ। यहाँ कोही छलछामको कुरा छैन, डराउनु पर्ने कुरा नि छैन। इन्डियाले मारिहाल्छ, अमेरिकाले मारिहाल्छ, अर्काले मारिहाल्छ, किन मार्ने? त्यहाँ किन मार्नुपर्ने, के कारणले मार्नुपर्ने? अथवा के अर्को षड्यन्त्र गरिदिया किन गर्नुपर्ने? खै आवाज त खै त्यो मार्ने षड्यन्त्र गर्ने को आउँदो रहेछ? हामीले पनि जानेका छौँ नि त, हामीसँग पनि जनता छ, हामीसँग पनि शक्ति छ। कस्तो कुरा होला यो? अनि नेता निरीह भएपछि त चेपिहाल्छ नि त। नेताले चाहिँ तपाईँको नि भिख मागेपछि त अनि मान्छेले हेप्छ नि त। अनि नेता गएर चाहिँ तपाईँको दालाल चाकरी गर्न थालेपछि त गर्छ नि त। त्यसो भएको हुनाले जसै चाहे तपाईँको लिपुलेखको कुरा गर्नुहोस्, चाहे उता चाहिँ मानव सरोवरसम्म सडक बनाएको कुरा गर्नुहोस्, चाहे पछिल्लो चाहिँ तपाईँको नेपालको राजनीतिमा हस्तक्षेप गरेको कुरा गर्नुहोस्, यसको हामी विरुद्धमा छौँ। यो हामीलाई सही छैन। राम्रो के हुन्छ भन्दा विदेशी शक्तिले हस्तक्षेप नगरून् भन्ने छ। जति हस्तक्षेप गर्दै जान्छन् त्यति नेपाली जनतासँग नाङ्गिँदै जान्छ। जति हस्तक्षेप गर्दै जान्छ नेपाली जनतासँग चाहिँ तपाईँ उनको घृणा बढ्दै जान्छ। जति चाहिँ तपाईँको हस्तक्षेप गर्दै षड्यन्त्र गर्दै जान्छन् अन्तर्विरोध बढ्दै जान्छ। त्यसले लास्टमा उहाँलाई नै प्रत्युत्पादक हुन्छ हैन। एउटा कुरा के छ भन्दाखेरि नि यो सुपर पावरहरूले अथवा विदेशीहरूले सहयोग नगरे पनि देश चल्दैन र हुँदैन भन्ने कुरा यो के मैले भन्छु भने भिखमंगा चिन्तन हो। शासकहरूको भिखमंगा चिन्तन भन्छ यसलाई हैन। देशको विकास त चाहिँ तपाईँको नि आफ्नै देशमा हुने उत्पादन, आफ्नै अर्थव्यवस्था, आफ्नै पहलले पो हो नि। दुनियाँमा कहाँ भएको छ बाहिरबाट सहयोग गरेर? कहीँ हेर हिस्ट्री पत्रकार साथीहरूले पढ्नु भएको छ। त्यस कारणले यसको अन्त्य हामीले चाहेका छौँ र यसका विरुद्ध हामी कन्टिन्यू सङ्घर्षमा छौँ। हाम्रो सङ्घर्ष जारी रहन्छ हैन। हामी सङ्घर्षमा चाहिँ अहिले पनि सायद के लाग्ला भन्नु सबभन्दा बढी हेडेक चाहिँ तपाईँको साम्राज्यवादीहरूलाई हाम्रै पार्टी भयो होला। अरू त के छ नि, जहाँ लताडे भयो, यता लताडे भयो, उता लताडे भयो, यो गर भने भयो, अर्को गर भने भयो, यो अराइदिए भयो, यो बोकाइदिए भयो, जे गरे पनि भयो। त्यसो छ नि। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको पार्टी आशा अपेक्षा गरेर पार्टी भावनाले कहिलेकाहीँ केही भइहाल्छ कि भन्ने चिन्ता जनतामा छ। त्यो प्रश्नको रूपमा तपाईँले ल्याउनु भएको छ। त्यस कारणले पत्रकार साथीहरूलाई क्लियर गर्ने पनि आम जनतालाई क्लियर गर्ने कुरा पनि के हो भन्नुहुन्छ भने हामीलाई नेसनल लिबरेसन चाहिएको छ। हामीले क्रान्ति परिवर्तन भनेका छौँ। यो अहिले हामीले भन्यौँ नि जनमतसङ्ग्रह वैज्ञानिक समाजवाद हैन, यसको उद्देश्य भनेको नेसनल लिबरेसन हो। हामीलाई चाहियो विदेशीहरूसँग विगतका शासक वर्गले गरेका असमान सन्धि सम्झौताहरू जनमतसङ्ग्रहबाट जनताले गर्ने फैसला जो हुन्छ त्यो फैसलाबाट बनेको व्यवस्थाले, राज्य व्यवस्थाले ती सबैको खारेजी गर्न चाहिँ तपाईँको अथोरिटी त्योसँग होस्, त्यसले खारेजी गर्न सकोस्। हामीलाई त्यो चाहियो। यसको निम्ति हामी चाहिँ गर्न पनि तयार छौँ हैन। मोदीजीसँग कुरा गरौँला त के छ र?
मोदीजी पनि एकपल्ट चाहिँ तपाईँलाई चिया बेच्दै के गरिकन आउनु भएको, ठुलो कुरा धेरै गर्नै पर्दैन होइन। हामी पनि किसानका छोरा आएका, के छ त्यहाँ? अहिलेको दुनियाँ हो, विचार गर्नु पऱ्यो। अलिकति देश ठुलो छ, जनसङ्ख्या ठुलो छ, अनि ठुलो अर्थव्यवस्था छ, अलिकति चाहिँ तपाईँको चाहिँ प्रविधिमा विकास छ, मिसाइल छन्, सेना छन् भनेर त्यसरी निर्णय हुँदैन नि। अहिलेको दुनियाँमा त्यो चल्दैन, विचारको श्रेष्ठता चाहिन्छ अहिलेको दुनियाँमा। अनि जनताको चाहिँ तपाईँको फेभर गर्ने विचार चाहिन्छ अहिलेको दुनियाँमा होइन। त्यो त चल्नेवालै छैन नि। अनि मोदीजीले हामीलाई भन्नुभयो, मोदीजीको सरकारले हामीप्रति त्यो व्यवहार गर्यो भने त्योभन्दा ठुलो चाहिँ तपाईँ उहाँमाथि उत्पीडन गर्ने, उहाँभन्दा ठुला चाहिँ शक्तिशाली छन् नि। के भन्नुहुन्छ उहाँलाई? त्यस कारणले यो ठिक छैन र हामी चाहिँ तपाईँको राष्ट्रिय मुक्ति र स्वाधीनताको सन्दर्भमा कन्टिन्यू सङ्घर्षमा छौँ, हामी जारी रहन्छ। यो दोस्रो कुरा त्यो भयो होइन। अब तेस्रो कुरा चाहिँ के भन्नु त अर्को कपिलवस्तु केन्द्रित पार्टी भन्नुभयो। अब यो सायद यो पछिल्लो दिनमा अलिकति चलेको छ कि जस्तो लाग्छ होइन। यो यस्तो हुन्छ, यो मान्छेको चेतना कस्तोबाट बन्छ भन्नुहुन्छ भने समाजमा जे घटना घटेका छन्, जे अभ्यस्त हुँदै आछ, त्यहीबाट मान्छेको चेतना बन्छ। सर के हुने भयो त यो पार्टी आयो भने हेड अफिस त काठमाडौँ हुनु पऱ्यो भन्ने हुने भयो। बुझ्नु भएन? हेड अफिस चाहिँ त्यो कपिलवस्तु पनि हुन्छ, हेड अफिस चाहिँ तपाईँको चाहिँ रोल्पामा पनि हुन्छ, हेड अफिस कालीकोटमा पनि हुन्छ, हेड अफिस उता सुदूरपश्चिममा पनि हुन्छ, हेड अफिस चाहिँ तपाईँको नि सिन्धुलीमा पनि हुन्छ, हेड अफिस उता चाहिँ तपाईँको भोजपुरमा पनि हुन्छ। यो कम कल्पनाभित्र पर्छ नि मान्छेको होइन। सायद यसैले उब्जियो होला जस्तो लाग्छ। त्यस कारणले हामी हेड अफिस चाहिँ त्यहाँ पनि बनाउँछौँ, हेड अफिस देशैभरि बनाउँछौँ, हामी काठमाडौँ पनि बनाउँछौँ। सायद केही दिनपछि हामी ओपनिङ गर्छौँ, पत्रकार साथी तपाईँलाई इन्भाइटेसन गर्छौँ, तपाईँ आउनु होला होइन। र हामी केमा सचेत छौँ भन्नुहुन्छ भने हामीलाई मुभ गर्न सजिलो पनि, दुश्मनले गर्ने षड्यन्त्र र घेराबन्दी चाहिँ तपाईँको नि अब्जेक्टिभली करस हुने ठाउँ पनि हामीलाई चाहिएको छ। हामी धेरै विचार गरेर हामीले गरिरहेछौँ यो कुरा। बुझ्नुभयो त? अहिले अतिभन्दा बढी त यहाँ व्याख्या नगरौँ जस्तो लाग्छ। यो सबै कुरा खुल्यो भने फेरि अर्कोतिर आउँछ त्यो ए भन्छन्। बुझ्नु भएन? हाम्रो त एउटा छलफल चलिरहेको छ ए भन्ने जान्छ त्यो। त्यसो भएको हुनाले जनताको बिचमा हेड अफिस बनाउने हो, देशैभरि हामी बनाउँछौँ त्यसका सेन्टर। किनभने हामी त्यहाँ गएर बुक गर्नुपर्छ, जनतालाई टिच गर्नुपर्छ, सारा गर्नुपर्छ, जनताको कुरा बुझ्नुपर्छ। त्यो गर्छौँ, हामी काठमाडौँमा पनि गर्छौँ। र यो स्वाभाविकै के हुन्छ भन्नुहुन्छ भने अब नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप महासचिव नै त्यहाँ बसिसकेपछि महासचिवले सम्पादन गर्ने कार्य त्यहीँ बसेको ठाउँबाटै हुन्छ। जस्तै फर इक्जाम्पल अर्को हेर्नु होला, म प्रवक्ता काठमाडौँमा बसेपछि मैले सम्पादन गर्नुपर्ने कामहरू म यहीँबाटै गर्ने भएँ। म पूर्व बसेँ भने पूर्वबाट गर्छु, गर्नु त पऱ्यो। जस्तै हाम्रा अरू साथीहरू चाहिँ तपाईँको अरू लिडर साथीहरू जहाँ बस्नुहुन्छ त्यहाँबाट सम्पादन गर्नुपर्छ। त्यस कारणले अलिकति नयाँ ढङ्ग हामीले नयाँ कल्चर दिनु पनि खोजेका छौँ। भनौँ न, काठमाडौँ आउने, यहीँ बस्ने, अनि यहीँबाट के हुने भन्नुहुन्छ भने शासक हुने, त्यो स्थिति त अन्त्य गर्नु पऱ्यो नि त। त्यस कारणले हामी उत्पादनमा पनि छौँ, त्यहाँ मिहिनेत हेरिरहनु भएको छ, हाम्रा झोपडी पनि हेर्नै भएको छ। पत्रकार साथीहरू त एकपल्ट जानु पर्ला जस्तो छ। हाम्रा नेताहरू के छन् यहाँ करोडपति र अरबपतिको पनि हेर्नुपर्ने भयो तपाईँहरूले, हाम्रो पनि हेर्नुपर्ने भयो। न्याय त तपाईँ पत्रकार साथीहरूले पनि गर्नु पऱ्यो। जनतालाई न्याय गर्नु चाहिँ परिहाल्यो, न्याय गर्नु त जनतालाई, लिडरलाई पनि न्याय गर्नु पऱ्यो। एकपल्ट तपाईँहरू गएर यो ल्याउनु पनि पर्छ होला जस्तो लाग्छ। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने आन्दोलनलाई चाहिँ प्रभावकारी बनाउनु अथवा जनताको पहल कदमीलाई प्रभावकारी बनाउनको निम्ति अनि देशका विविध भागबाट जनताको नेतृत्व गर्ने स्थिति पार्टीले बनाउनुपर्छ भन्नेमा हामी छौँ। दुःख कष्टमा साथ दिने स्थिति पनि बनाउनुपर्छ भन्नेमा छौँ। त्यस अर्थमा हामीले त्यहाँबाट अहिले गरिरहेको छौँ। महासचिवको कुरा त काठमाडौँ आएर पनि मुभ गर्नुहुन्छ, यहाँ मात्रै छैन, हामीले काठमाडौँ पनि बनाउँदैछौँ। पर हेर्नुवाला चाहिँ तपाईँ ललितपुरमा सायद अलिअलि सूचना पाइसक्नु भयो होला। हामी धेरै चाहिँ त्यो भाडा बस्नेवाला छैनौँ, उत्पादनसँग जोडिएर आफैले बनाएर बस्नेवाला छौँ। हामी हेर्दै पनि छौँ होइन। त्यसो भएको हुनाले यो सबै नयाँ अभ्यास भएको हुनाले यसको यो पोजिटिभ पक्ष र जे यो सरल पक्ष छ नि, इमान्दार पक्ष छ, त्यसलाई त्यही ढङ्गले हाइलाइटिङ गर्नु पर्ला। यसलाई अलिकति ट्रेन्ड र इन्ट्रेस्टको आधारमा ट्विस्ट हुने पनि हुन्छ। त्यसलाई वास्तविकता बुझाउनुको निम्ति हामी पनि मिहिनेत गर्छौँ, पत्रकार साथीहरू पनि मिहिनेत गर्नुहुनेछ। यो भयो तेस्रो कुरा। चौथो भन्नु त त्यो ठुलो प्रश्न गर्नुभएको थियो तपाईँले। हो, यो त ठुलै कुरो छ त ओलीजी, सानो कुरा कहाँ छ त यो होइन। हेर्नु होला, यसको अहिले धेरै लामो त व्याख्या नगरौँ। हिस्ट्रीमा प्र्याक्टिकल्ली भएका पनि र समाज विज्ञानले चाहिँ तपाईँको विकास गरेको पनि परिवर्तन
अथवा क्रान्ति परिवर्तन भन्नु न, अथवा समाजलाई गति दिने कुरा, समाजको एउटा स्थितिबाट अर्को स्थितिमा फड्को मराउने कुरा। जस्तै दास युगबाट चाहिँ सामन्ती युगमा, सामन्ती युगबाट पुँजीवादी युगमा, पुँजीवादी युगबाट समाजवादी युगमा, यो जो छ नि फड्को मराउने कुरा भनेको, मार्ने कुरा भनेको दुईटा शक्तिले निर्धारण गर्छ। त्यो जनताको इन्ट्रेस्टमा, फेरि जनताको आवश्यक जनता दुईटा शक्ति निर्माण गर्छ। एउटा गनले हो, बुझ्नुभयो तपाईँले अघि भन्नुभयो नि कागीको कुरा, एउटा हतियारले हो, बल प्रयोग भन्छ त्यसलाई, अर्को शान्तिपूर्ण ढङ्गले हो, दुईटा। तर अब समाज विज्ञानले के भन्यो, के गर्नु पर्यो है? अनि समाज विज्ञानले के भन्यो भन्दाखेरि आधारभूत कुरा भनेको जनताको बल प्रयोगको कुरा हो, विशिष्ट कुरा भनेको शान्तिपूर्ण पनि हो, बुझ्नुभयो? अब भन्दा कोही मान्छेले नि त अब त्यो भने के भन्दा तपाईँहरूको त सबैले चाहिँ जन्मसङ्ग्रहबाट समाजवाद आउने भयो भनेपछि त यति सजिलो कुरा भने, अर्को त्यसको पाटो हेर्नु भयो भने यो मार्क्सवाद विरोधी कुरा भयो अथवा समाज विज्ञान विपरीत कुरा भयो भने पनि हो। हामीले जन्मसङ्ग्रह होइन, मार्क्सले मार्क्सवादको चाहिँ तपाईँको विकास गर्नु पूर्व गरे सङ्घर्ष, विकास गरिसकेपछि त्यसको गरे प्रयोग माओसम्मको सबै हेरेर ल्याएछौँ। यो जवाब त धेरै छ नि। नेपालको विशिष्ट स्थितिमा हामीले के भन्यौँ तपाईँले हेर्नुभयो नि, मार्क्स आफैले चाहिँ जर्मनको सन्दर्भमा भनेको 3 दिन अगाडि भएको भए रिभोल्युसन हुन्थ्यो, 3 दिन ढिला भयो अब चाहिँ तपाईँको यो हुँदैन भन्नुभयो। यस्तो हुन्छ, त्यो लिडरले हेर्नुपर्छ सार्पली। त्यस कारण मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि शान्तिपूर्ण ढङ्गले अथवा जनताले फैसला गर्ने अधिकार सुनिश्चित गर्ने ढङ्गले पनि चाहिँ क्रान्ति हुन्छ है, परिवर्तन हुन्छ। यो कुरा विशिष्टै कुरा हो। आम पत्रकार साथीहरूलाई मैले भन्ने के हो सैद्धान्तिकले यो विशिष्ट कुरा हो। तर यो विशिष्टता नेपालको नेपाली क्रान्तिको सन्दर्भमा, हाम्रो राष्ट्रिय आन्दोलनको सन्दर्भमा हाम्रो समाजमा देखियो। यसैलाई दृष्टिगत गरेर हामीले कार्यक्रममा व्यक्त गरेको, त्यो कार्यनीतिको एउटा सेटमा व्यक्त गरेको, वैज्ञानिक समाजमा जन्मसङ्ग्रह र अनि प्रगतिशील संयुक्त सरकार सेटमा व्यक्त गरेको। यसको यो होइन सम्भावना छ, एकपल्ट कोसिस गरौँ। हामीले भन्ने चाहिँ यो सम्भावनाबाट हामी त्यहाँ पुग्यौँ भने नेपालको क्रान्ति नयाँ पनि हुन्छ। अनि अर्को के पनि हुन्छ भन्दाखेरि रगत नबगिकन पनि क्रान्ति हुने देखियो नि त। हामीले त जस्तै हामीले त रगत बगाउनै पर्छ भन्ने त त्यसका त पक्षपाती हामी होइनौँ नि त। तर क्रान्तिको मूल्य रगत हो भन्ने सिद्धान्तलाई मान्ने मान्छे हौँ हामी। रगतको खोलो बगाउनुपर्छ भन्ने त पुँजीवादी हुन्, प्रतिक्रियावादीहरू, त्यो घटाउनुपर्छ भन्ने हो। एउटा नेपालको यो विशिष्ट स्थितिमा अहिले नेपालमा मात्रै चाहिँ अन्त छैन, एउटा सम्भावना देखियो है, शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्ने र जनताले आफूलाई फैसला गर्ने, आफ्नो बारेमा फैसला गर्ने, अधिकारको बारेमा फैसला गर्ने अनि जनतालाई नै अधिकार दिने स्थिति नेपालमा सिर्जना भएको छ है। यो नेपाली क्रान्तिको विशेषता, हाम्रो राजनीतिको विशेषता, हाम्रो देशको मौलिकता र विशेषता भन्दा पनि हुन्छ। यो देखिया छ, एकपल्ट कोसिस गरौँ भन्ने हो हाम्रो, बुझ्नुभयो न। हाम्रो जोडबल के छ भन्दाखेरि यसलाई स्योर गरिदिने जोडबल छ। ल इनकेस भएन छ भनेपछि त्यो बेलामा हामी सोचौँला, एउटा बाटो भयो, जनतासँग परामर्श गरौँला नि त। एक अर्को तपाईँको यसैसँग क्वेसन के पनि होला भन्दाखेरि तपाईँले जन्मसङ्ग्रह भन्नुभएको छ, जन्मसङ्ग्रहले वैज्ञानिक समाजवाद फैसला नगर्ला नि त, फैसला चाहिँ तपाईँ संसदीय व्यवस्था गर्ला नि त भन्ने पनि आउला। जनताले फैसला गर्यो भनेपछि त हामी मान्छौँ नि त त्यो भनिसकेपछि। तर जनतालाई भन्छौँ पनि मान्छौँ पनि, बुझ्नुभयो? अब त्यही जनताले फेरि के गर्छ भन्नुहुन्छ भने त्यसलाई करेक्सन गर्न तयार पनि हुन्छ। किन मैले पोलिटिकल कमिटमेन्टको कुरा मेजर कुरा हो भने नि मैले होइन, त्यो कुरा मेजर, त्यो हामीले ध्यान दिनुपर्छ। तर हाम्रो के छ फेरि यी त हुने घटना, सम्भावित घटनाहरू हुन्छ नि, यस्तो पनि सम्भावना, यस्तो पनि सम्भावना, खतरा यो पनि हुन्छ भनेर विश्लेषण गर्ने, चौतर्फी सबैतिरबाट गर्दाखेरि गर्ने कुरा भयो। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने अझ हाम्रो कुरा हुने भयो होइन। हाम्रो कुरा र हाम्रो कन्फिडेन्स कहाँ हो भन्नुहुन्छ भने जन्मसङ्ग्रहमा लगियो भने, जनतालाई त्यो फैसला गर्ने राइट जन्मसङ्ग्रह मात्र दियो भनेपछि जनताले आफ्नै व्यवस्थाको पक्षमा फैसला गर्छ भन्ने हामीलाई कन्फिडेन्स छ।